र विशेष गरिकन आज हामीले सिक्दै गरेको चाहिँ पश्चातापको बारेमा हामीले सिक्दैछौँ। जब प्रभु यीशु ख्रीष्ट आउनुभयो यो पृथ्वीमा, उहाँले पहिलो कुरा के सिकाउनु भयो भन्दाखेरि चाहिँ पश्चाताप गर, किनकि परमेश्वरको राज्य नजिक आएको छ। अनि पश्चातापी हुनुपर्छ हामी भन्ने कुरालाई सिकिरहेका छौँ। अनि यो कुरालाई हामीले बिता मेबी सायद 6th टाइम हो आज या 7th टाइम हो, मैले मेरो राम्रोसँगले याद भएन त्यसको काउन्ट, तर हामीले 8औँ पल्ट रहेछ हामी सिक्दैछौँ यसलाई। सिकेको छ एउटै शब्दलाई। अनि यो शब्द सिक्न यति साह्रो महत्त्वपूर्ण छ। यो शब्दलाई हामीले सिक्यौँ भने चाहिँ, यो शब्दलाई हामीले साँच्चै नै बुझ्यौँ भने चाहिँ हामी एउटा तेजदेखि अर्को तेजमा बदलेर जान्छौँ। त यदि हामी त्यसरी बदलनु पर्ने हो भने चाहिँ आज हामीले परमेश्वरको कुरालाई गम्भीरतासँग सिक्न आवश्यक छ। आज म तपाईँलाई पर्पस अफ ग्रेस, अस्ति हामीले 4 किसिमको व्यक्तिहरूको विषयमा सिकाएँ, हामीले सिक्यौँ। इनफ्याक्ट हितोपदेश 30 अध्यायबाट। अनि त्यो 4 किसिमका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरालाई हामीले सिक्यौँ। त्यो 4 किसिमको व्यक्ति को हो भन्ने कुरालाई हामीले सिक्यौँ। अनि आज हामी पर्पस अफ ग्रेस, अनुग्रहको उद्देश्य के हो भन्ने कुरालाई हामी सिक्न गइरहेका छौँ। सो हामी सबैजना आज यो कुरालाई सिक्छौँ अनि यो कुरामा हामी अगाडि बढ्नेछौँ। सो तपाईँले मसँग खोल्नुहोस् रोमीको किताब 2 अध्यायको 4देखि लिएर 5 पदसम्म। यो कुरालाई हेर्दै गर्दाखेरि पहिला म तपाईँलाई बताउन चाहन्छु किन चाहिँ तपाईँलाई लाग्छ होला कतिजनालाई हाम्रो सोच हुन्छ त्यस्तो कि मैले प्रभुलाई विश्वास गरेर, मैले एकपल्ट प्रभुलाई ग्रहण गरेर चाहिँ के मेरो जीवनको पाप अपराधहरू क्षमा भएन र के मैले दिन रात पश्चाताप गरिरहनु पर्ने, कि यस्तै हो मेरो जीवन भनिकन सायद हाम्रो मनमा प्रश्नहरू उठ्न सक्छ। किनभने नि धेरैपल्ट हामी यो सिक्दै गर्दाखेरि चाहिँ हाम्रो मनहरूमा यस्तो प्रश्नहरू उठ्छ। त आज त्यो प्रश्नहरूलाई हामी हेर्न गइरहेको छौँ। किनभने अहिलेसम्म चाहिँ हामीले सिद्धान्तलाई सिक्यौँ, तर त्यो सिक्दै गर्दाखेरि हाम्रो मनभित्र उठेको थुप्रो प्रश्नहरूलाई चाहिँ आज म एड्रेस गर्न चाहन्छु। किन भन्दाखेरि त्यो प्रश्नलाई बुझ्दै गयो भने चाहिँ हामीले सत्यतालाई सजिलोसँगले ग्रहण गर्न सक्छौँ। होइन भने चाहिँ हामी सत्यतालाई ग्रहण गर्न सक्दैनौँ, सत्यतालाई हामी एक्सेप्ट नै गर्न सक्दैनौँ। किनभने हाम्रो भित्रको रिजनिङ, हामी भित्रको डिबेटले परमेश्वरको कुरालाई बन्द गरिदिएको हुन्छ। तर आज जब हामी परमेश्वरको वचनको सत्यतालाई, हाम्रो मनमा उठेको प्रश्नहरूलाई जब हामी त्यसको जवाब पाउँछौँ, जब हामी त्यसलाई खोज्छौँ, हामी भेटाउँछौँ, जब हामी घचघचाउँछौँ, हाम्रो निम्ति उगारिन्छ, अनि जब हामी त्यसको प्रश्नहरूको उत्तर पाउँछौँ, तब चाहिँ हामी त्यो कुरालाई सजिलोसँगले ग्रहण गर्न सक्छौँ अथवा हामी साँच्चै नै पश्चातापी हुन सक्छौँ। सो आज मैले त्यो कुरालाई तपाईँहरूको अगाडि ल्याउनलाई मैले परमेश्वरको वचनअनुसार प्रार्थनासहित मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु के भन्नु, कुन चाहिँ आज थुप्रो बोल्नुपर्ने थुप्रो कुराहरू छ। कोही कोही बेला एज अ टिचर, एउटा सिकाउने व्यक्ति भएको कारणले गर्दाखेरि यो बोल्छु त्यो बोल्छु भन्ने हामी भित्र एउटा के भन्नु कौतूहलता हुन्छ। तर परमेश्वरले जे भन्नुहुन्छ त्यो बोल्नु चाहिँ इम्पोर्टेन्ट छ। हामीले मान्छेलाई घतमा जाने कुराहरू भन्न सक्छौँ, जीवन बदलिँदैन त्यसले, तर कतिवटा कुरा घतमा जान्दैन, तर त्यो चाहिँ यति साह्रो गहिरो हुन्छ, तर समयमा त्यसले मानिसको जीवनलाई परिवर्तन गरिदिन्छ। र त्यो कुरालाई आज हामी हेर्न गइरहेका छौँ। सो तपाईँले मसँग खोल्नुहोस्, तपाईँले अलरेडी खोलिसक्नु भएको छ भने म फेरि तपाईँसँग पढ्न चाहन्छु। रोमीको किताब 2 अध्यायको 4देखि लिएर 5 पदसम्म हामी पढ्छौँ। यसो भनेर लेखेको छ, वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ। तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ, क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनको लागि। त यो कुरालाई आज हामी हेर्छौँ। इङ्ग्लिसमा पढ्छु, or do you presume on the riches of his kindness and forbearance and patience, not knowing that God's kindness is meant to lead you to repentance, but because of your hard and impatient heart you are storing up wrath for yourself on the day of wrath when God's righteous judgment will be revealed. So परमेश्वरको वचनले चाहिँ हामीलाई
पश्चातापमा डोरिनु भन्ने कुरालाई यहाँ सिकाउँदैछ। आज म यो विषयलाई सिकाउन गइरहेको छु। तपाईँहरूले कृपया आफ्नो हृदयलाई एकदमै खुला राखिदिनुहोस्, एकदमै खुला राखिदिनुहोस् अनि हामी त्यो कुरालाई सिक्छौँ। म एकछिन यहाँ टेक्निकल टिमलाई भन्नु पऱ्यो, त्यो साउन्डले गर्दाखेरि म बोल्नु सकिनँ। त्यसलाई म्युट गर्न सकिन्छ उतापट्टिको साउन्डलाई? मलाई माफ गर्नुहोस्, एकछिन हाम्रो अलिकति यहाँ टेक्निकल उतापट्टिबाट पनि साउन्ड आउँदैछ, उताबाट पनि मान्छे बोलेको छ, म बोल्नै सकेको छुइनँ। यहाँ प्लिज तपाईँहरूले साइलेन्सलाई मेन्टेन गरिदिनुहोस्, तपाईँलाई रिक्वेस्ट छ। ओके, थ्याङ्क यू। यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको कृपाले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ। परमेश्वरको कृपाले चाहिँ हामीलाई पश्चातापमा डोर्याउनु पर्छ। आज यो कुरालाई हामी हेर्छौँ। किन कृपा, वाइ ग्रेस, किन पश्चाताप, किन पश्चाताप चाहियो हाम्रो विश्वासको जीवनमा चाहिँ हामी किन पश्चातापी हुनुपर्ने? के मैले प्रभुलाई ग्रहण गरेको दिन चाहिँ पश्चाताप गर्दा पर्याप्त भएन र मैले फेरि पश्चाताप गरिरहनु पर्ने? यो कुरालाई आज हामी हेर्न गइरहेको छौँ। सो परमेश्वरको वचनले भन्दैछ परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ। तीनवटा कुरा, उद्धार, त्यसको बादमा मुक्ति अनि त्यसको बादमा अनन्त जीवन। त यो तीनवटा कुरामा आज चर्चमा नि एउटा ठुलो कन्फ्युजन छ। त्यो कन्फ्युजन चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने हामीले यो कुरालाई कहिले पनि गम्भीरतासँग सिकेका हुँदैन रहेछौँ। अनि यो कुरालाई पवित्र आत्माले मलाई यति साह्रो बेसी सिक्न लाउनु भयो। अनि जब यो कुरालाई मैले आफैले नजिकबाट हेर्न थालेँ अनि मलाई लाज लाग्यो, मलाई धेरै लाज पनि लाग्यो, डर पनि लाग्यो। किन भन्दाखेरि चाहिँ हामीले कोही कोही बेला ठुल्ठुलो कुराहरू भन्छौँ, मान्छेलाई स्वर्गको कुराहरू भन्छौँ, नरकुण्डको कुराहरू भन्छौँ, स्पिरिचुअल रेभलेसनको कुराहरू गर्छौँ, हामीले एकदमै आत्मिकी संसारहरूको कुरा गर्छौँ जो अति नै महत्त्वपूर्ण छ, जो चाहिँ हाम्रो विश्वासको जीवनको पक्का हिस्सा हो अनि त्यो चाहिँ हाम्रो परिपक्वताको चिन्ह पनि हो। तर कोही कोही बेला नि हामी सत्यतालाई नबुझिकन हामी परिपक्व भइ पठाउँदो रहेछौँ। अनि परमेश्वरको वचनले नै भनेको छ अगाडि बढ्न चाहने तर ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ तिमीहरू होसियार बस्नु भनेको दोस्रो यूहन्ना 1:8 अनि 9 पदले भन्छ। होइन भने चाहिँ हामीले के गर्छौँ, हामीले गुमाउँछौँ, हामीले हाम्रो इनामहरूलाई गुमाउँछौँ। सो आज म तपाईँलाई फर्स्ट उद्धारको ठाउँदेखि केही कुरा आज बुझाउन गइरहेको छु। सो यो फर्स्ट लेभललाई हामी हेर्छौँ। हेर्नुहोस्, यो कुरा अलरेडी हामीले बुझेको कुराहरू हो, तर यो पश्चातापलाई बुझ्नुभन्दा पहिला चाहिँ हामीले यसलाई बुझ्नुपर्ने रहेछ राम्रोसँगले। त्यहाँदेखि मात्रै हामीले पश्चाताप भन्ने कुरालाई राम्रोसँगले बुझ्छौँ, नत्र भने चाहिँ हाम्रो हृदय पश्चातापी नै हुँदैन। अघि हामीले रोमीको किताब 2:4 पदमा पढ्यौँ, परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई जहिले पनि पश्चातापमा डोर्याउँछ। परमेश्वरको अनुग्रहले यदि हामीलाई पश्चातापमा डोर्याएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ अपश्चातापी हुन्छ अनि हामी अनन्ततालाई भेट्दै गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ हामी हेरेकै हुन्छ। सो फर्स्ट कुरालाई म तपाईँलाई देखाउन चाहन्छु, उद्धारको कुरा। त बाइबलले एकदमै सफासँगले भनेको छ, एउटा रिभ्यू समीक्षा म तपाईँलाई दिन चाहन्छु। सो तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको बाइबलमा यो नोट्सलाई पनि हेर्नुहोस्, तपाईँको बाइबलमा पनि सँगसँगै तपाईँले हेर्नुहोस्। तपाईँहरू सबैले खोलिदिनुहोस् मसँग इफिसीको किताब 2:8 पद। इफिसीको किताब 2:8 पदलाई हामी हेर्न गइरहेका छौँ। त यहाँ यसो भनेर लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। फर्स्ट थिङ, पहिलो कुरालाई हामी यहाँ बुझ्छौँ। हेर्नुहोस्, उद्धार चाहिँ नि हामीले कसरी पाएको हो भन्दाखेरि चाहिँ अनुग्रहबाट विश्वासद्वारा। सो यो कुरामा चाहिँ नि तपाईँ र मेरो उद्धार पाउनुमा चाहिँ हाम्रो केही पनि योगदान थिएन। हाम्रो योगदान चाहिँ के थियो, हामीले विश्वास गर्यौँ, हामीले त्यो अनुग्रहलाई विश्वास गर्यो, त्यति नै हो। तर जे पनि गर्नुभयो परमेश्वरले गर्नुभयो। एभ्रिथिङ जे पनि गर्नुभयो परमेश्वरले गर्नुभएको छ। हेर्नुहोस् है, त्यो वचनले भन्दछ हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ, त्यसलाई चाहिँ उद्धार भन्छ। अनि यहाँ यसो भनेर लेखेको छ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। दिस इज द गिफ्ट अफ गड। द गिफ्ट चाहिँ परमेश्वरले दिनुभएको हो। यो चाहिँ
यो चाहिँ रिवार्ड होइन, यो चाहिँ गिफ्ट हो। गिफ्ट र रिवार्डमा के फरक छ भने गिफ्ट चाहिँ दाताको हातमा हुन्छ, उसले कस्तो दिन्छ भनेको न। रिवार्ड इनाम चाहिँ के हुन्छ, हामीले केही कुरा गरेर कसैलाई प्रसन्न तुल्यायो भने हामीले त्यसको इनाम पाउँछौँ। तर वचनले भन्दा चाहिँ यो चाहिँ परमेश्वरको वरदान हो, इनाम हो भनेको छैन, वरदान हो। यो परमेश्वरले हामीलाई उद्धारको वरदान दिनुभयो अनि त्यो वरदानलाई हामीले विश्वाससित ग्रहण गर्यौँ। अनि त्यो कार्य चाहिँ कसले गर्नुभयो भन्दाखेरि चाहिँ त्यो कार्य येशू ख्रीष्टले गर्नुभयो। यो कार्य येशू ख्रीष्टले, किनभने नि चर्चमा नि जब पनि एउटा गहिरो शिक्षा आउँछ, सुन्नुहोस् है, जब पनि एउटा सत्यतालाई प्रचार हुने कुरा हुन्छ, त्यति बेला अलिकति हायर लेभलको ट्रुथ मान्छेलाई बताउने बित्तिकै, अलिकति गहिरो स्तरको सत्यता बताउने बित्तिकै कतिजनाले बुझ्दैन, कतिजना विरोधी हुन्छ, कतिजनाले त्यसलाई निन्दा गर्छ। त्यो के भयो, किन चाहिँ बुझेन, किन विरोध गर्यो, किन निन्दा गर्यो भन्दाखेरि चाहिँ किनभने उसले त्यो कुरालाई बुझेकै छैन, बुझाउने मान्छेले बुझाएकै छैन। त एउटा प्रभुले शास्त्रीहरूलाई भन्नुभयो, फरिसी शास्त्रीहरूलाई, शास्त्रीहरू तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरूले त साँचा पाएका थियौ। मत्तीको किताबमा प्रभुले भन्नुभयो, तिमीहरूले त साँचा पाएका थियौ स्वर्गको राज्यको, तर तिमीहरू आफै पनि पसेनौ, अरूलाई पनि पस्न दिएनौ। तिमीहरूले साँचा पाएको थियो, तिमीहरू आफू पनि पसेनौ, अरूलाई पनि पस्न दिएनौ। हेर्नुहोस् है, हामी धेरैपल्ट नि साँचा पाउँछौँ, आफू पनि पस्दैनौँ, अरूलाई पनि नपस्न दिने कपटी बेहोरा। अन्त फरिसी शास्त्रीहरूलाई के भन्नुभयो, तिमीहरू कपटीहरू। त म आज तपाईँहरूसँग त्यो कपटी व्यवहार देखाउन चाहदिनँ, यत्रो दिनसम्म देखायो होला, प्रभुसँग क्षमा माग्छु म यो कुराको लागि, तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। अनि यो सिक्दै गर्दाखेरि हामीलाई कस्तो लाग्छ नि, ओ आई नो दिस, मलाई थाहा छ यो कुरा। यस, हामीलाई सबैलाई थाहा छ, उद्धारको विषयमा हामी सबैलाई थाहा छ, यो त परमेश्वरको वरदान हो, मैले केही पनि डिजर्भ गरेको होइन। के कोही हुनुहुन्छ आज यहाँ कोही छ जसले भन्न सक्छ म चाहिँ उद्धार पाउने योग्यको छु? छैनौ। हामीलाई लाग्नु सक्छ म चाहिँ योग्यको छु भनिकन, तर उद्धार चाहिँ मेरो योग्यतामाथि आधारित छैन। उद्धार चाहिँ परमेश्वरले गर्नुभएको काममाथि आधारित छ। ओके, यो पहिलो कुरालाई बुझ्यौँ। अन्त उद्धार हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकछिन त्यो नक्सा देखाइदिनु चाहिएको फर्स्टको। सो उद्धार हुँदै गर्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको प्रायश्चित हुनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको प्रायश्चित हुनुभयो। अहिले यो प्रायश्चित र पश्चातापको भिन्नता पनि म तपाईँलाई बताउन चाहन्छु। यीशु ख्रीष्ट चाहिँ ही इज द एटोनमेन्ट अफ आवर सिन्स। मेरो पापको प्रायश्चित चाहिँ यीशु ख्रीष्टले गर्नुभएको छ। सुन्नुहोस् है, यो फर्स्ट थिङ तपाईँले सम्झिँदै हुनुहुन्छ, यो त बेसिक गस्पल सेयर गर्दैछ, होइन, आजको कुरा अरू बेला सिकेको भन्दा अझै गहिरो छ वास्तवमा। तर पहिला चाहिँ यो कुरालाई बुझ्न आवश्यक छ। सो मेरो उद्धार हुनको लागि चाहिँ यीशु ख्रीष्ट चाहिँ मेरो पापको लागि उहाँले प्रायश्चित गर्नुभयो। मेरो पापको पश्चाताप होइन, मेरो पापको प्रायश्चित गर्नुभएको छ। पश्चाताप चाहिँ मैले गर्नुपर्ने हुन्छ, प्रभुले गर्नुहुन्न। तर त्यो कुरामा अहिले हामी आउँदै जान्छौँ है। सो नेक्स्ट लेभल, अब तपाईँलाई अर्को स्तर देखाउन चाहन्छु। अर्को स्तरमा चाहिँ हामी मुक्तिलाई हेर्छौँ। मुक्तिको नेक्स्ट लेभललाई हेर्छौँ। अर्को स्लाइड ल्याइदिनुहोस्। त्यसमा चाहिँ हामी के देख्छौँ, मुक्तिको अर्को कुरामा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ मुक्तिमा चाहिँ परमेश्वरको वचनले भन्दैछ हामीलाई बढ्दै जानु भनेको छ। के भनेर लेखेको छ भन्दाखेरि चाहिँ नि यसो भनेर लेखेको छ, फिलिपीको किताब 2 अध्यायको 12 पद। फिलिपीको किताब 2 अध्यायको 12 पद, सबैले खोल्नुहोस् ल। यो पनि फिलिपी 2 को 12 पद। यो अस्ति पनि मैले तपाईँहरूसँग सेयर गरेको, लास्ट टाइम पनि। एभ्री टाइम जब पनि म तपाईँहरूको बिचमा आउँदैछु यो भर्सेसहरूमा घरिघरि यो भर्सेसहरू लिएर आउँदैछु, तर यो बुझ्न आवश्यक छ। त फिलिपी 2 को 12 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। अब यहाँ दोस्रो कुरा हेर्नुहोस् है, सेकेन्ड थिम यहाँ भन्दैछ तिमीहरूले चाहिँ आफ्नो मुक्तिको काम पुरा गर्नुलाई चाहिँ परिश्रम गर भन्दैछ। अघि उद्धार त्यहाँ चाहिँ भनेन कि मुक्ति चाहिँ परमेश्वरको वरदान हो भनेन, त्यहाँ परमेश्वरको वरदान हो, तिमीले घमण्ड गर्नुपर्ने केही कुरा छैन, यो चाहिँ परमेश्वरको वरदान हो भनेको छैन। त त्यसको मतलब
मुक्ति डिफ्रेन्ट कुरा, उद्धार भन्दाखेरि मुक्ति भिन्दै कुरा। यहाँ वचनले सफासँगले भन्दैछ, तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। तपाईँहरूले पढ्नुहुँदैछ, तपाईँहरूको बाइबल ठिकै हो मैले पढेको? हजुर यसो हात हल्लाइदिनुहोस् त तपाईँले। ओके, पढ्दै हुनुहुन्छ भने ओके, तपाईँले पढ्दै हुनुहुन्छ। यहाँ के भन्दैछ? मुक्तिको काम तिमीले के गर? पुरा गर। अघि उद्धारको विषयमा के भन्यो? उद्धार चाहिँ सित्थैको वरदान हो भनिकन परमेश्वरको वचनले भन्यो। उद्धार सित्थैको वरदान हो, तर मुक्तिको कामलाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। वी हेभ टु कम्प्लिट। मैले पुरा गर्नुपर्ने हुन्छ। उद्धार चाहिँ मलाई सित्थैमा दिएको, तर मुक्तिको काम चाहिँ मलाई पुरा गर भनेर परमेश्वरको वचनले भन्दैछ। अब त्यसलाई नि अझै म तपाईँलाई बताउन चाहन्छु। तपाईँले मसँग हेर्नुहोस्, पहिलो पत्रुस 1:5। पहिलो पत्रुस 1:5। सबैले खोल्नुहोस्, म पर्खिन्छु तपाईँलाई। तर फर्स्ट थिङ चाहिँ हामीले यो बुझ्नुपर्छ। पहिलो पत्रुस 1:5। आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। हेर्नुहोस् त यहाँ के भन्दैछ? मुक्ति कहिले प्रकट हुन्छ अरे? कहिले हुने रहेछ? हेर्नुहोस् त, भन्नुहोस् त मलाई, कुन समयमा हुने रहेछ मुक्ति? हजुर, आखिर समयमा भनेको छ, इन द एन्ड भनेको छ। मुक्ति चाहिँ नि आखिर समयमा प्रकट हुन्छ। सुन्नुहोस् है, त हामीले कोही बेला मान्छेलाई भन्छ नि, तिमीले उद्धार, मुक्ति, अनन्त जीवन सबै पायो। होइन, हामी नि त्यो मुक्तिको प्रक्रियाभित्र छौँ। मुक्तिको कामलाई मैले पुरा गर्नु भनेर भन्दैछ। त के म एउटा व्यक्तिले मुक्तिको काम पुरा गर्न सक्छु होला र? सक्दिनँ नि। तर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? म जानु असल छ, म जानु असल छ, किनभने म गयो भने चाहिँ अर्को सल्लाहकार आउनुहुन्छ। यूहन्नाको किताब 16 अध्यायमा बताएको छ, म जानु असल छ किनभने म गयो भने अर्को शान्तिदाता आउँछ, जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। सो आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ तपाईँ र मलाई अब के हुँदैछ? सहायता गर्नुहुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। यति बेला जब पवित्र आत्मा आउनुभयो, चर्चको जन्म भयो है। चर्च जन्मियो, त्यहाँदेखि के भयो? त्योभन्दा अगाडि अर्कै ढाँचा थियो, तर के भयो? त्यहाँदेखि बदल्यो। अनि के भयो? आज अब हामी यसरी सङ्गतिमा छौँ। आज हामी पञ्चदलीय सेवकाईमा छौँ। हाम्रो आदरणीय पास्टर सन्तोषले मलाई बोलाउनु भयो। उहाँले के गर्नुभयो? त्यो पञ्चदलीयको हिस्साको एउटा मान्छेलाई टिप्नु भयो, जसले चाहिँ शिक्षा दिन सक्छ। अनि उहाँले त्यो कुरालाई अनर गर्नुभयो। त्यो गरेको कारणले गर्दाखेरि के भयो? आज हामी मिलेर काम गरिरहेको छौँ। म तपाईँहरूको चर्चको पास्टर होइन, तर म पञ्चदलीयमा चाहिँ एउटा शिक्षकको काम तपाईँहरूसँग मिलिकन गर्दैछु। त्यो चाहिँ परमेश्वरको मण्डलीको सही ढाँचा हो। तर उहाँले यो पनि गर्न सक्नुहुन्थ्यो, ओ म त हुँदैन, अरूलाई त ल्याउँदिनँ, किनभने अरूलाई ल्यायो भने त म फ्लप हुन्छु, या मेरो कुरा बिग्दैन, या मलाई पत्याउनु छोड्छ। होइन, उहाँले भन्नु तपाईँले सिकाउन सक्नुहुन्छ, प्लिज तपाईँ आउनुहोस्। तर त्यो आउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई ब्याकडोरबाट फोन गरेर चाहिँ तपाईँ त अब तपाईँको सबै फोन नम्बर टिपेर, हाम्रोमा राम्रो सङ्गति हुन्छ, हामी त राम्रो सेवकाई दिन्छौँ नि, हामी त सबैजनालाई फ्रीमा इन्टरनेट रिचार्ज गरिदिन्छ, त्यो भन्ने कुरा हुँदैन। कोही बेला नबुझ्दाखेरि चाहिँ हामी के हुन्छ भने नि, त्यो 5 फोल्डको मिनिङलाई नबुझ्दाखेरि कतिजना इन्सिक्योर हुन्छ। तर प्रभुलाई धन्यवाद होस्, यस्ता सेवकहरूको लागि, दासहरूको लागि, जसले यो कुरालाई बुझ्दैछ अनि उभिँदैछ। किनभने यो चाहिँ इट इज द बाइबलमा भनेको छ, मूल गुठालो त यीशु ख्रीष्ट हुनुहुन्छ। हामी त सङ्घी सेवकहरू हो, जसलाई परमेश्वरले एक-एकवटा कार्य दिनुभएको छ। कसैकोमा पास्टर छ, कोही टिचर हो, कोही प्रोफेट हो, कोही एपोस्टल हो, कोही इभान्जलिस्ट हो। त हामी सबैजनाको आफ्नै आफ्नै खुबी अनुसार हामीले काम गरिरहेको छौँ। आज यो सेवकाईमा हिजोको दिनमा हाम्रो सिल्भनस दाजु आएर बोल्नुभयो। उहाँ एउटा प्रोफेट हुनुहुन्छ। त उहाँकोमा भएको प्रोफेटिक गिफ्टले के गर्दैछ? आज चर्चलाई ब्लेस गर्दैछ। आज म तपाईँहरूसँग सिकाउँदैछु, यो मलाई प्रभुले दिनुभएको वरदान हो। त्यो वरदानलाई आज हामी यहाँ कार्यमा ल्याउँदैछौँ। पास्टर बाबु अलरेडी त्यहाँ हुनुहुन्छ है। कुनै दिन फेरि एउटा एपोस्टल आउँछ होला, जसले चाहिँ स्वर्गको ब्लू प्रिन्ट लिएर आउँछ। अनि बिचबिचमा के छ? तपाईँहरू कतिजना इभान्जेलिस्टिक गिफ्ट छ, तपाईँले गएर काम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि के हुँदैछ? ख्रिस्टको मण्डली बढ्दैछ। एउटा कुनै पर्टिकुलर चर्च होइन। सो यो चाहिँ भजन सङ्ग्रह 133 को पूर्णता हो। तर यहाँ हामी के देख्दैछौँ भने, एनिवेज
यहाँ हामी अहिले मैले भन्नु खोजेको कुरा चाहिँ के हो नि हामीले सिकाउँदैनौँ थुप्रोपल्ट यो कुरा, हामीले भन्दैनौँ। तर आज एउटा शिक्षकको रूपमा म तपाईँलाई यो भन्न चाहन्छु कि मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। वचनले लेखेको छ, मैले भनेको होइन, यो चाहिँ वचनमा लेखेको छ। मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। त हामी यो भन्न छोडौँ आजदेखि मान्छेहरूलाई कि अब तपाईँले उद्धार पायो, तपाईँले मुक्ति पायो, त्यहाँदेखि अब तपाईँले अनन्त जीवन पनि पायो। त्यसो भन्दा म किन यो पृथ्वीमा बस्नु, होइन? एउटा प्रश्न आइहाल्छ नि त। त के भन्दैछ वचनले? अन्तमा प्रकट हुन्छ। अनि वचनले भन्दैछ मुक्तिमा चाहिँ हामी बढ्दै जानुपर्छ, मुक्तिमा बढ्दै जानुपर्छ। परमेश्वरको वचन 1 पत्रुस 2 अध्यायको 1 देखि लिएर 3 पद, अहिले हामी 1 अध्यायको 5 लाई पढ्यौँ। त्यही 1 पत्रुस 2 अध्यायको 1 देखि लिएर 3 पदलाई तपाईँले पढ्नु भने त्यहाँ बताएको छ तिमीहरू चाहिँ मुक्तिमा बढ्दै जाऊ। अब यो मेसेज मैले थुप्रो ठाउँ बोलिसकेको छु, सायद तपाईँले युट्युबमा पनि हेर्नु भएको छ होला। तर आजको सन्दर्भमा फेरि एकपल्ट पश्चातापको सम्बन्धमा यो कुरालाई बुझ्न जरुरी छ। किन पश्चाताप गर्ने हामी भन्दाखेरि चाहिँ, किनभने पश्चाताप चाहिँ त्यो प्रक्रिया हो जुन प्रक्रियामा चाहिँ नि हामी मुक्तिमा बढ्दै जान्छौँ। अब कतिजना मान्छेहरू चाहिँ यस्तो थटको हुन्छ, यस्तो विचारको हुन्छ, तिनीहरूलाई चाहिँ बाइबलले सदुकी पन्थको भनेको छ। सदुकी पन्थको भनेको छ। प्रेरितको किताब 5 अध्याय तपाईँले मसँग खोल्नुहोस्। 5 होइन, प्रेरितको किताब 23 अध्यायलाई मसँग तपाईँले खोल्नुहोस्। प्रेरितको किताब 23 अध्यायको 8 पद। प्रेरितको किताब 23 अध्यायको 8 पदले के भन्छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा केही पनि छैनन्। एउटा यस्तो ग्रुप अफ पिपल छ, त्यसलाई चाहिँ सदुकी भन्छ। त्यसलाई चाहिँ कल्ट भनेको छ। पन्थ भनेको चाहिँ कल्ट पनि हो। यद्यपि तिनीहरूले मन्त्रतन्त्र गर्दैन, बोक्सी विद्या चलाउँदैन, टुनामुना गर्दैन, तर कल्ट भन्ने पन्थ भनेको चाहिँ कल्ट हो। अनि यो कल्टले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यसले के कुरालाई इन्कार गर्छ? पुनरुत्थानलाई, स्वर्गदूतलाई र आत्मालाई एकदमै कम्प्लिटली हुँदैन भनिकन इन्कार गर्छ है। सुन्नुहोस् है, त हामी कोही बेला नि त्यो सदुकी स्पिरिटमा हामीले अपरेट गर्दै गरेका हुन्छौँ। अनि त्यो सदुकी स्पिरिटमा हामीले अपरेट गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले यो पश्चाताप भन्ने कुरा, जीवन मिलाउनु भन्ने कुरालाई विश्वास गर्दैनौँ। जस्तो कि कतिजना क्रिस्चियन्सहरूले जेनेरेसनल कर्सेस हुन्छ भन्ने कुरालाई विश्वास नै गर्दैन, पुस्तैनी श्राप हुन्छ भन्ने कुरालाई विश्वास नै गर्दैन। अनि त्यो विश्वास नगर्ने वचनको आधार चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले अलरेडी क्रुसमा सबै कुराको दाम तिर्नु भएको छ, पक्का तिर्नु भएको छ। तर मिलाउनु पर्ने कुरा, हिसाब मिलाउनु पर्ने जिम्मा चाहिँ प्रभुले हामीलाई दिनु भएको छ। म अहिले तपाईँलाई भर्ससँग आउँछु यो कुरामा। हामी यहाँ के देख्दैछौँ? दोस्रो कुरालाई देख्यौँ कि हामी मुक्तिमा चाहिँ बढ्दै जानुपर्छ। उद्धार प्रभुले मलाई गर्नुभएको हो, मैले उद्धार डिजर्भ गरेको होइन, मैले उद्धार पाउने योग्यको केही पनि गरेको थिइनँ, तर त्यो चाहिँ प्रभुले मेरो जीवनमा गर्नुभएको। तर अब मुक्तिमा बढ्दै जानुपर्ने काम चाहिँ प्रभुले मलाई दिनुभएको हो। सो त्यो बढ्दै गर्दाखेरि चाहिँ वचनले भन्दैछ तिमीले डर र कम्पको साथ तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर भनेर परमेश्वरको वचनमा बताएको छ। सो हामी डर र कम्पको साथमा हामी त्यसलाई पुरा गर्छौँ। आज हामी सङ्गतिमा आउँदैछौँ नि, अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो तपाईँहरू कतिजना आफ्नो पसललाई छिटो गरिकन आउँदै हुनुहुन्छ। के कुरा हो यो? मान्छेको अगाडि देखा पर्नु होइन, किनभने तपाईँ भित्रको अन्तस्करणले चाहिँ नि परमेश्वरको कुरालाई खोजी गरिरहेको छ। त्यो चाहिँ तपाईँ दिन प्रतिदिन मुक्तिमा बढ्दै जाँदै हुनुहुन्छ। र त्यो बढ्ने प्रक्रियामा तपाईँको लागि त्यो भेरी इम्पोर्टेन्ट हो, त्यो अति नै महत्त्वपूर्ण छ। र त्यसमा तपाईँ कहिले पनि सम्झौता गर्नुहुन्न। त्यो चाहिँ तपाईँले साह्रै नै असल काम गर्दै हुनुहुन्छ है। तपाईँ जति त्यो गर्नुहुन्छ, जति एउटा पौधालाई हामीले मलजल गर्छौँ त्यति नै छिटो त्यो बढ्छ अनि त्यति नै ठुल्ठुलो फलहरू पनि त्यसमा फल्छ। र तेस्रो अन्तिम प्रक्रिया चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ अन्तिम प्रक्रिया चाहिँ के छ? अनन्त जीवन, इटर्नल लाइफ। त यो मुक्तिमा हामी बढ्दै गएपछि चाहिँ के हुन्छ? एक दिन हाम्रो जीवनमा आत्माको फलहरू फल्न थाल्छ, आत्माको फल फल्न थाल्छ। अनि त्यो फललाई चाहिँ कसले खोज्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो फललाई चाहिँ परमेश्वर पिताले हेर्नुहुन्छ हाम्रो जीवनमा। तपाईँ र मेरो जीवनमा त्यो फल छ कि छैन उहाँले चेक गर्नुहुन्छ। अनि यदि त्यो फल हामीमा फलेको छैन भने चाहिँ हामीले अनन्तताभित्र अथवा परमेश्वरको राज्यभित्र चाहिँ प्रवेश गर्न पाउँदैनौँ। परमेश्वरको राज्यभित्र प्रवेश गर्नु पाउँदैनौँ।
स्वर्गमा प्रवेश गर्न सक्छौँ, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। यसको डिफ्रेन्स पनि अस्ति मैले तपाईँलाई बताएँ, फेरि एकपल्ट बताइदिन्छु। कतिजना नयाँ हुनुहुन्छ होला, सायद त्यो सुन्नु भएन होला। स्वर्ग र परमेश्वरको राज्यमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ स्वर्ग चाहिँ एउटा यस्तो स्थान हो जहाँबाट चाहिँ परमेश्वरको राज्य सुरु हुन्छ। परमेश्वरको राज्य पनि स्वर्ग नै हो, तर कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ एउटा कुनै देशको नागरिक हुनसक्छ। जस्तो तपाईँ मानिलिनुहोस् तपाईँ एउटा भारत देशको नागरिक हो, र त्यो नागरिक हो भने चाहिँ तपाईँकोमा सर्टेन राइट्सहरू छ। जस्तो तपाईँले भोट हाल्नु पाउनुहुन्छ, तपाईँले संवैधानिक अधिकारहरू पाउनुहुन्छ है, तपाईँले स्वतन्त्रताको अधिकार पाउनुहुन्छ। त्यो तपाईँको अधिकार हो, त्यो अधिकार हो। तर सबै नागरिक चाहिँ प्रधानमन्त्री होइन, सबै नागरिक चाहिँ एउटा उच्च स्तरीय मन्त्री होइन। तर त्यो मन्त्रीमण्डलमा चाहिँ को छ भन्दाखेरि चाहिँ ती व्यक्तिहरू छ जो चाहिँ भारतको 130 करोडबाट छानिएर पुगेको छन्। सो उनीहरूले चाहिँ के गर्दैछ, राज्यलाई चलाउँदैछ। तर हामी चाहिँ सम्पूर्ण देशको एउटा सानो हिस्सामा मात्रै बसिरहेका छौँ। सो स्वर्ग चाहिँ त्यस्तो एउटा स्टेटमा बसेको जस्तै मात्रै हो, तर राज्य भनेको चाहिँ त्यहाँ चाहिँ अधिकारको कुरा आउँछ, जहाँ चाहिँ हामीले परमेश्वरले हामीलाई दिनुभएको अधिकारलाई हामी प्रयोगमा ल्याउँछौँ। सो यहाँ के देख्दैछौँ त हामी भन्दाखेरि चाहिँ यहाँ हामी एउटा कुरालाई हेर्दैछौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ परमेश्वरको राज्यभित्र चाहिँ प्रवेश गर्न पाउँदैन। तर स्वर्गमा त प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेकोले गर्दाखेरि उसले प्रवेश पाउँछ। तर स्वर्गको राज्यमा चाहिँ को प्रवेश गर्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरू प्रवेश गर्छ जसको जीवनमा आत्माको फलहरू फलेको छ। अनि त्यसलाई चाहिँ रोमीको किताब 6 अध्यायको 22 पदले भन्छ। रोमीको किताब 6 अध्यायको 22 पद एकपल्ट तपाईँले खोलिदिनुहोस् सबैजनाले। रोमी 6 अध्यायको 22 पद, रोमीको किताब 6 अध्यायको 22 पद सबैले खोल्नुहोस् ल, म पर्खिन्छु तपाईँलाई। सबैजनाले खोल्नुहोस्। यसरी लेखेको छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। त परमेश्वरको वचनले के भन्दैछ, अब तिमीहरू चाहिँ पापबाट मुक्त भएर चाहिँ परमेश्वरको कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो। जब हामी परमेश्वरको कमारा बनिन्छौँ हाम्रो जीवनमा पवित्रता सुरु हुन्छ, अनि त्यो पवित्रताले चाहिँ हाम्रो जीवनमा अनन्तको फलहरू फल्न थाल्दो रहेछ, अनि त्यसको अन्त चाहिँ अनन्त जीवन हो भन्दैछ। त्यहाँदेखि मात्र एउटा व्यक्ति चाहिँ अनन्त जीवन भित्र प्रवेश गर्न सक्छ। सो आज तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै सबैले उद्धार पाएको हो, उद्धारमा कुनै पनि शङ्का छैन। तर मुक्तिमा चाहिँ नि हामी सानो ठुलो छौँ, कोही एकदमै बढेको छ, कोही बढेकै छैन, कोही दुधे बालक नै छ, कोही चाहिँ खद्दिलो कुरा खाने भइसक्यो, कोही चाहिँ के छ अझै पनि दुधे बालक नै छ। तर के भयो, कोही चाहिँ बढेर उसको जीवनमा पवित्रकरण र आत्माको फल पनि देखा पर्नु थालिसक्यो उसको जीवनमा। त जसको जीवनमा चाहिँ आत्माको फल छैन त्यसले चाहिँ अनन्त राज्यभित्र प्रवेश गर्न पाउँदैन। त्यसको मतलब चाहिँ यहाँ सफासँगले रोमीको किताब 6 अध्यायको 22 पदमा बताएको छ। अनि प्रभुले भन्नुभएको छ लुकाको किताब 13 अध्यायको 7देखि लिएर 9 सम्म एउटा उखान बताउनु भयो। अनि त्यो उखानमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले 3 वर्षसम्म हेर्नुभयो, अनि एउटा अन्जिरको रुखमा चाहिँ उहाँले फल खोज्दै हुनुहुन्थ्यो, तर उहाँले पाउनु भएन। अनि उहाँले भन्नुभयो त्यो मालीलाई, यसलाई ढालिदे, यसलाई काटेर फालिदे, किन चाहिँ यसले जमिन ओगट्ने। तर मालीले के भन्यो, हजुर यसलाई म अझै 1 वर्ष रहन दिनुहोस् र म यसको वरिपरि खनेर मल हाल्नेछु, र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। हेर्नुहोस्, यो खेतको मालिक परमेश्वर हुनुहुन्छ, अनि त्यो माली चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बोट चाहिँ तपाईँ र म हो। त परमेश्वरले भन्नुहुन्छ यसलाई हटाइदिए, तर येशू ख्रीष्टले अन्तर्विन्ती गर्नुहुन्छ होइन, किन परमेश्वरले चाहिँ अल्टिमेटली हाम्रो जीवनमा फल हेर्नुहुन्छ। सो हामीले नि 3 परमेश्वरको कामलाई पनि यहाँ सँगसँगै देख्यौँ। येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभयो, अनि हामी मुक्तिमा बढ्दैछौँ, अनि मुक्तिमा बढ्दै गर्दाखेरि आज पवित्र आत्माले हामीलाई सहायता गर्दै हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। तर एक दिन त्यसको परिणाम चाहिँ के हुनुपर्छ, हाम्रो जीवनमा आत्माको फल फलेको हेर्नुपर्छ, जसको हिसाब चाहिँ परमेश्वरले खोज्नुहुन्छ। सो के भयो, हामी एउटा प्रक्रियाभित्र छौँ, हामी एउटा प्रोसेसभित्र छौँ। त अब फेरि म कहाँ आउँछु भन्दाखेरि चाहिँ
अघि रोमीको किताब 2 अध्यायको 4 पदमा आउँछ। सुरुको भर्सलाई एक लाइनलाई बुझाउनको लागि चाहिँ मैले तपाईँलाई यो डल्लै प्रक्रिया बुझाएको। सुन्नुहोस्, यहाँ एक लाइन मात्रै छैन, थुप्रो लाइन छ। त्यसले गर्दाखेरि हामी यसलाई केयरफुल्ली सिक्छौँ आज। रोमीको किताब 2 अध्यायको 4 पदले भन्यो, परमेश्वरको कृपाले चाहिँ तिमीलाई पश्चातापमा डोर्याउनु पर्छ। उद्धार चाहिँ नि कृपा हो हाम्रो लागि। तपाईँ र मैले जब उद्धार पायौँ, अघि हामीले पढ्यौँ इफिसीको किताब 2 अध्यायको 8 पदमा हामीले पढ्यौँ, हामीले चाहिँ अनुग्रहबाट उद्धार पाएको हो। यो चाहिँ हाम्रो कार्य होइन, यो चाहिँ परमेश्वरको वरदान हो भनेको छ। तो यो चाहिँ मैले गर्दाखेरि पाएको होइन, त्यो चाहिँ अनुग्रह, परमेश्वरको अनुग्रहले गर्दाखेरि पाएको। त अनुग्रहले चाहिँ केमा डोर्याउनु पर्छ अरे भन्दाखेरि चाहिँ अब रोमीको किताब 2 अध्यायको 4 पदमा भन्दैछ, अनुग्रहले चाहिँ पश्चातापमा डोर्याउनु पर्छ। अनुग्रहको उद्देश्य चाहिँ पश्चातापमा हामी डोरिनुपर्छ। तर हामीले अनुग्रह पाएर झन् कठोर हुन्छौँ भन्ने चाहिँ के हुँदो रहेछ त? एकपल्ट रोमीको किताब 2 अध्यायको 4 देखि म पढ्दैछु। अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? त परमेश्वरको अनुग्रहले चाहिँ मलाई के गर्छ? पश्चातापमा डोर्याउँछ। सो अनुग्रह भनेको चाहिँ के रहेछ? अनुग्रहको परिभाषा चाहिँ अनुग्रह भनेको दया, सहनशीलता र धैर्यको प्रशस्तता हो। अनुग्रह भनेको चाहिँ दया, सहनशीलता र धैर्यको प्रशस्तता हो। त परमेश्वरले आज म माथि दया देखाइराख्नु भएको छ, प्रभुले मलाई सही राख्नु भएको छ, अनि परमेश्वरले धैर्यको प्रशस्तता देखाइराख्नु भएको छ। प्रशस्तता, तर त्यो अनुग्रह चाहिँ मेरो जीवनमा यति साह्रो बेसी छ। आज त्यो अनुग्रहलाई मैले बुझ्न जरुरी छ। अब रोमीको किताबलाई हामीले पढ्दाखेरि यही रोमीको किताब 5 अध्यायको 20 पदलाई अनुग्रहलाई लिकन थुप्रोजनाले यसलाई भुल बुझिरहेको हुन्छ। सायद तपाईँले पनि त्यसरी सोच्दै हुनुहुन्छ होला। मैले पनि यो वचनलाई बुझ्दिनँ थिएँ। रोमीको किताब 5 अध्यायको 20 पदमा के भनेर लेखेको छ हेर्नुहोस् त, एकपल्ट सबैले खोल्नुहोस्। 5 अध्यायको 20 पदमा त्यहाँ यसरी लेखेको छ, तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन् प्रशस्त मात्रामा हुन आयो। अब यो वचनले चाहिँ यसरी भन्दैछ, जब पाप बढ्यो अनुग्रह पनि बढ्यो भन्दैछ। त अचम्मको कुरा है। अनि त्यसो भन्दा मैले पाप गरिरहनु पर्ने रहेछ नि त, किनभने अनुग्रह बढिरहन्छ। हामीले यसलाई राम्रोसँगले पढेन भने त्यसरी नै बुझ्छौँ। त मैले पाप गरिरह्यो भने अनुग्रह बढिरहन्छ, त्यसले गर्दाखेरि मैले पाप गरिरहनु जरुरी छ भन्ने कुरालाई हामी सम्झिन्छौँ। सुन्नुहोस् है, तर यो वचनले के भन्दैछ? तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन् अति प्रशस्त मात्रामा हुन आयो। यो वचनलाई पढ्दाखेरि त म बुझ्दिनँ थिएँ। पहिला मलाई रिस पनि उठ्थ्यो, के भनेको यो वचन? यो मिसइन्टरप्रेट गरेको हो कि यहाँ छेडखानी भएको छ कि परमेश्वरको वचनसँग भनेर जस्तो लाग्थ्यो। तर यो वचनलाई मैले खोज्नु थालेँ, पुरा कोट्याउनु थालेँ। कोट्याउँदाखेरि चाहिँ बुझेँ। मैले यो इक्जाम्पल सायद तपाईँहरूलाई हो या कहाँ हो थाहा छैन, यो जुममा बोलेको छ, तपाईँहरूलाई दिएको हो नि फेरि एकपल्ट दिन चाहन्छु। तपाईँ नि दाँत दुखेर हस्पिटल जानुभयो भने चाहिँ तपाईँलाई त्यो हस्पिटलको डक्टरले या नर्सले जसले पनि तपाईँलाई ट्रिटमेन्ट गर्दैछ, तपाईँलाई ड्रिप्स लगाएर अक्सिजनको मास्क लगाएर तपाईँको शरीरभरि मेसिन जोडेर राख्छ, तपाईँलाई राख्दैन। यसो तपाईँको दाँत कोट्याउँछ अनि तपाईँलाई के गर्छ? एउटा एन्टिबायोटिक दिन्छ अनि दाँत उखेल्नु पर्ने 3 दिन बादमा आउनुहोस् भनेर भन्छ। या त तपाईँको दाँतलाई फिलिङ गरिदिन्छ, पठाइदिन्छ। किन? तपाईँको प्रब्लम सानो हो, तपाईँको प्रब्लम सानो हो, दाँतको प्रब्लम हो, त्यो सेटल भइहाल्ने, अलिअलि कोट्याएर पनि जाति भइहाल्ने कुरा हो। तर एउटा कुनै मान्छे हार्ट फेल भएर चाहिँ हस्पिटलमा पुग्यो, उसको मुटुले काम नै गर्नु छोड्यो भने चाहिँ उसलाई के गर्छ? उसलाई यसो दाँत कोट्याएर तिमी घर जाऊ भन्दैन, तर के गर्छ? त्यति बेला नै इमर्जेन्सी भित्र पसाउँछ, उसलाई आइसिसियु भित्र हाल्छ है, इन्टेन्सिभ कार्डियक केयर युनिट भित्र हाल्छ उसलाई। अनि के गर्छ? उसलाई त्यहाँभित्र हालेर उसलाई अक्सिजन लगाउँछ, उसलाई थुप्रो उसको शरीरभरि थुप्रो मेसिनहरू जोडिदिन्छ। किनभने त्यो मान्छेलाई त्यति गरेन भने बाँच्दैन। त्यस्तै प्रकारले यहाँ वचनले पनि भन्दैछ, जब पाप बढ्यो नि अनुग्रह पनि बढ्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पापीलाई चाहिँ परमेश्वरले बचाउन चाहनुहुन्छ। परमेश्वरले नि त्यो पापीलाई त्यतिकै छोड्नुहुन्न। मानिसको पुत्र येशू ख्रीष्ट चाहिँ हराएकोहरूलाई खोज्न,
र पापीलाई बचाउनको लागि आउनु भएको। सो प्रभु यीशु ख्रीष्ट जब आउनुभयो हामीले के पायौँ भन्दाखेरि चाहिँ हामीले अनुग्रहमाथि अनुग्रह पाएका छौँ है। उहाँको शक्तिले, उहाँको सामर्थ्यले हामीले चाहिँ के पाएका छौँ भन्दाखेरि चाहिँ अनुग्रहमाथि अनुग्रह पाएका छौँ। परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। सो त्यो अनुग्रहलाई चाहिँ हामीले कहिले पनि ठट्टा गर्नु हुँदैन। आज कतिजना मान्छेले पापको जीवन जिरहेको होला, तर पापको जीवन जिउँदै गर्दाखेरि नि उसलाई साह्रै गाह्रो पनि परिरहेको छैन। बरु भन्दाखेरि धार्मिक जीवन जिउनेलाई कोही कोही बेला गाह्रो परिरहेको हुन्छ, उसलाई खेदो भइरहेको हुन्छ, उसलाई के कुराहरू भइरहेको हुन्छ। तर पापमै जीवन जिउनेलाई के पनि हुँदैन। बेविचारमा लडिरहेको छ है, नराम्रो काम गरिरहेको छ, तर उसलाई के पनि रोग पनि लाग्दैन, बिमार पनि हुँदैन। तर एउटा मान्छे नि धर्मी जीवन जिउनु थालेपछि चाहिँ त्यहाँदेखि के हुन्छ, उसको कहिलेदेखिको रोगहरू पनि बल्झिनु थाल्छ। के हो यो चाहिँ? यो कुरा चाहिँ के हो त? त्यसो भए यो चाहिँ यो वचनको पूर्णता हो। हेर्नुहोस् है, पाप बढ्दैछ नि उसको जीवनमा, तर परमेश्वरले उसलाई अनुग्रह पनि बढाइदिनु भयो। अनि अनुग्रहले चाहिँ त्यो मान्छेलाई रोमीको किताब 2:4 अनुसार चाहिँ पश्चातापमा डोर्याउनु पर्छ। हेर्नुहोस् है, आज अनुग्रह छ हाम्रोमा, तर हामी पश्चातापमा डोरिएनौँ भने चाहिँ त्यो भयानक कुरा हो। फेरि भयानक कुरा हो, किनभने हाम्रो हातबाट समय फुत्किँदैछ, हाम्रो जीवनबाट आयु जान्दैछ, हाम्रो जीवनबाट नि सकिँदै जान्छ। कतिजना जवान हुन्छ, उसले जवानीमा खुब पाप गर्छ। किन? उसले भन्छ यति बेला नि हो सबै कुरा गर्ने, तर त्यति बेला नै बेसी उसलाई अनुग्रह पनि छ। तर के हुन्छ, एक दिन जब उसको हड्डीहरू कमजोर हुन्छ नि, जब उसको शरीरबाट बल सकिन्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, शैतानको लागि पनि त्यो मान्छे युजफुल हुन छोडेपछि, शैतानको लागि पनि उपयोगी हुन छोडेपछि चाहिँ त्यसलाई फालिदिन्छ, त्यसलाई झ्यालखानमा फालिदिन्छ है। त्यसलाई के गर्छ, त्यसलाई एक्लो बनाइदिन्छ। जब स्यामसनले नि पलिस्तीहरूको मूल ढोकाहरू उक्काएर लाँदै थियो है, जब स्यामसनले पलिस्तीहरूको खेतहरू जलाइदिँदै थियो, स्यामसनलाई मार्नुको लागि चाहिँ उसको टाउकोमा धेरै रिवार्ड थियो। दलिलाले चाहिँ नि 5500 टुक्रा चाँदीको पैसा पाएको छ। इट वाज इन क्रोर्स, करोडौँ रुपियाँ पाएको छ। तर जुन दिन उसको आँखा निस्क्यो नि, ऊ शक्तिहीन भने उसलाई लगेर चाहिँ झ्यालखानमा छक्की पिस्नुलाई राखिदियो। त्यो मान्छेको भ्याल्यु नि कहाँ करोडौँ देखिन्छ नि, ऊ शून्यतामा आयो। किन भन्नुहोस् त, अनुग्रहको समयलाई उसले थाहा पाएन। अनुग्रहको समयलाई थाहा पाएन। त्यो समय चाहिँ पश्चाताप गर्ने समय हो। द्याट इज द टाइम अफ रिपेन्टेन्स। कतिजना मान्छेले चाहिँ नि यो भर्सलाई सुनिकन के भन्छ, त्यसो भए चाहिँ पाप गर्दै गर्दा हुने रहेछ नि, किनभने जति पाप बढ्यो त्यति नै अनुग्रह बढ्दो रहेछ। तर सुन्नुहोस् है, आज रोमीको किताब 2:4 हेर्दैछौँ। जब अनुग्रह आयो, अनुग्रह भनेको चाहिँ अनुग्रहको डेफिनेसन अहिले भर्खर मैले तपाईँलाई भने, परमेश्वरको दया, परमेश्वरको सहनशीलता र परमेश्वरको धैर्यको प्रशस्ततालाई चाहिँ अनुग्रह भन्छ। वाट इज ग्रेस? ग्रेस भनेको चाहिँ नि, इट इज द मर्सी अफ गड, इट इज द मर्सी अफ गड, इट इज द फोरबियरेन्स अफ गड। परमेश्वरको सहनशीलता हो। अनि परमेश्वरको प्रशस्तता, यति साह्रो प्रशस्त अनुग्रह देखाउनुहुन्छ। त त्यो मेरो जीवनमा आज छ भने चाहिँ यसले चाहिँ मलाई एउटा कुरा बताउनुपर्छ, म छिट्टो पश्चातापी हुनुपर्छ, छिट्टो आई हेभ टु रिपेन्ट। किन भन्दाखेरि चाहिँ पश्चाताप चाहिँ मुक्तिको काम हो। अघि हामीले फिलिपीको किताब 2:12 मैले तपाईँलाई सुरुमै त्यो 3टा प्रक्रियालाई सिकाएँ। फिलिपीको किताब 2:12 के भनेको छ, तिमीले डर र कम्पको साथमा आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जाऊ। मलाई पुरा गर्नु भनेको छ वचनले। तिम्रो लागि यीशु ख्रीष्टले पुरा गरिसक्नु भयो, अब तिमीले केही पनि गर्नु पर्दैन भनेको छैन। अब त्यो चाहिँ मलाई जिम्मा दिएको छ। अनि त्यो जिम्मालाई पुरा गर्नको लागि आज मसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनुहुन्छ। आज हामीसँग प्रभुको चर्च छ, जहाँ चाहिँ पञ्चदलीय छ, जहाँ चाहिँ हामी यो सिक्दैछौँ। चर्च भनेको बिल्डिङ होइन, चर्च भनेको म हो, चर्च भनेको तपाईँ हो। चर्च भनेको आज हाम्रो यो सङ्गतिलाई चर्च भन्छ, किनभने यो सङ्गतिभित्र के छ? शिक्षा छ, सुधार छ, आराधना छ, प्रार्थना छ, प्रशंसा छ। यो चाहिँ के हो? दिस इज चर्च। यो चाहिँ ख्रीष्टको देह हो। अनि जब पनि एउटा मान्छे ख्रीष्ट चाहिँ ज्योतिमा हिँड्छ भने चाहिँ एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि यीशु ख्रीष्टको रगतले चाहिँ हामीलाई हाम्रो सब पापबाट धुन्दछ। त्यो ज्योति चाहिँ को हुनुहुन्छ? त्यो ज्योति चाहिँ पवित्र आत्माको ज्योति हो हाम्रो जीवनमा। त जब हामी यो सङ्गतिमा हिँड्दैछौँ, हाम्रो एउटाको सङ्गति
अर्कोसँग भइरहेको छ। अनि त्यो सङ्गतिमा चाहिँ यीशु ख्रीष्टको रगत आउँछ। अनि जब हामी सत्यतालाई बुझ्छ, ओहो यस्तो भनेको रहेछ त, म त उद्धारकै ठाउँमा अड्केर बस्नु हुँदैन रहेछ, म त अनुग्रह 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 मात्रै भनेर बस्नु हुँदैन रहेछ, तर म त पश्चातापी हुनुपर्ने रहेछ। त्यो कुरालाई दाउदले बुझे नि। दाउदले जब बुझ्यो, ऊ के भयो, ऊ पश्चातापी भयो। उसले यस्तो घिनलाग्दो पाप गरेको थियो, तर परमेश्वरको अनुग्रहले चाहिँ नि उसको जीवनमा उसको नाकमै अम्ली राखेर भनिदिने मान्छे थियो। नातान जस्तो प्रफेट थियो जसले चाहिँ उसलाई सिधै भनिदिन सक्थ्यो, तँ हो त्यो पाप गर्ने मान्छे चाहिँ, तिमीले गरेको हो, तिमीले व्यभिचार गर्यौ, तिमीले हत्या गर्यौ, तिमीले नै यो गर्यौ। त्यो भन्ने बित्तिकै दाउद त के भयो, ऊ त घुट्नामा गयो, ऊ त पश्चातापी भयो। मैले अस्ति तपाईँलाई दुईजना राजाको उदाहरण दिँदै थिएँ। एउटा आसा राजा थियो, अर्को चाहिँ दाउद राजा। आसाको पाप चाहिँ दाउदको जस्तो गम्भीर थिएन, तर जब आसालाई नि एउटा अगमवक्ताले आएर भने नि तिम्रो जीवनमा यो पाप छ भन्ने बित्तिकै चाहिँ के भयो, आशा चाहिँ पश्चातापी भएन, उसले कठोरता देखायो। अब हेर्नुहोस्, अघि मैले पञ्चदलीयको कुरा गर्दै थिएँ। अब एउटा प्रफेट आउँछ नि, प्रफेट छुच्चा हुन्छ, प्रफेटले सिधै भनिदिन्छ, उसले टिचिङ दिँदैन, उसको बोली खर्रो हुन्छ, उसले सिधै भनिदिन्छ, यो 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 भन्छ, उसले एक्सप्लेन पनि गर्दैन। त्यो एक्सप्लेन गर्नुपर्ने त्यसको महत्त्वपूर्णतालाई पनि उसँग त्यसको मतलब छैन, किनभने त्यस्तो नै हो उसको बुलाट। तर टिचर आउँछ नि, शिक्षक आउँछ, शिक्षकले चाहिँ केलाई देखाउँछ, यहाँ चाहिँ यसको मुनि चाहिँ पातको मुनि यहाँ किरा लागेको छ, यसलाई यसरी केलाउनुपर्छ, यसलाई यसरी भाग्नुपर्छ, यसलाई यसरी तास्नुपर्छ। सो आज हामी के गर्दैछौँ, त्यो कुरालाई तास्दैछौँ। हेर्नुहोस् है, सो परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई जहिले पनि पश्चातापमा डोर्याउनु पर्छ। परमेश्वरको वचनले के भनेको छ, मत्तीको किताब 3 अध्यायको 8 पदमा जब वचनलाई प्रचार गर्न थालेको छ, त्यहाँ के भनेको छ हेर्नुहोस् न, तपाईँले मसँग खोल्नुहोस्। मत्तीको किताब 3 अध्यायको 8 पदलाई हामी हेरौँ। तो यूहन्नाले सन्देश देख्छ यहाँ एउटा, अनि त्यो सन्देश चाहिँ के थियो त भन्दाखेरि चाहिँ 8 र 9 पदमा यसरी भनेको छ, यसकारण पश्चाताप लायकको फल फलाओ। अब बाइबलले नि यूहन्नाको सुसमाचारको विषयमा, यूहन्नाको बुलाहटको विषयमा हामीले हेऱ्यौँ भने चाहिँ नि यूहन्नाको जीवनको बुलाहट चाहिँ के थियो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको लागि बाटो तयारी बनाउनु नम्बर 1। नम्बर 2 चाहिँ उसको जीवनको बुलाहट के थियो भन्दाखेरि चाहिँ उसले जहिले पनि मानिसहरूलाई पश्चातापको निम्ति उसले डोर्याउँथ्यो। उसले जहिले पनि मानिसहरूलाई पश्चातापको निम्ति डोर्याउँथ्यो। उसले तिमी नै ख्रीष्ट हो भन्दाखेरि उसले के भन्यो, होइन म त ख्रीष्ट होइन, म त उहाँको जुत्ताको फिता खोल्ने लायकको पनि छैन, म त तिमीहरूलाई अहिले पश्चातापको निम्ति मन फिराउको पानीको बप्तिस्मा दिँदैछु, तर जो म पछाडि आउनुहुन्छ उहाँ त यति साह्रो महान हुनुहुन्छ, उहाँले त पवित्र आत्मा र आगोले तिमीहरूलाई बप्तिस्मा दिनुहुन्छ। सो यहाँ के भन्दैछ, यूहन्नाले नि त्यो कुरा बताउँदै थियो, त्यहाँ त्यो कुरालाई बुझाउँदै थियो। र यूहन्नाले यहाँ के भन्दैछ मानिसहरूलाई, उसले जब त्यो ब्याप्टिजम दिँदै थियो, बप्तिस्मा दिँदै थियो, मन फिराउको बप्तिस्मा दिँदै थियो, त्यति बेला उसले यसरी बताइरहेको थियो, यसरी बताइरहेको छ 3 को 8 र 9 पदमा उसले भन्दैछ, यसकारण पश्चाताप लायकको फल फलाओ, अब्राहम नै हाम्रो पिता हुनुहुन्छ भन्ने आपसमा विचार नगर, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाबाट अब्राहमको लागि सन्तान खडा गर्न सक्नुहुन्छ। अब अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। अघि हामीले लुकाको किताबमा हामीले पढ्दै थियो त्यो उखानलाई, जहाँ चाहिँ परमेश्वरले भन्नुभयो यो रुखलाई काटेर फालिदे, किनभने यसमा कुनै पनि फल फलेको छैन। त उसले के भन्दैछ, अब रिपेन्ट गर, तिमीहरूले पश्चाताप गर, अनि पश्चाताप लायकको फल। सो द फ्रुट अफ रिपेन्टेन्स, पश्चाताप लायकको फल भनेको चाहिँ नि त्यो चाहिँ अनन्त जीवनको फल हो। त्यो चाहिँ हामीले कति बेला भन्छौँ भने नि चर्चमा कसैलाई अनुशासनमा राख्यो भने भन्छौँ। कुनै मान्छेले अर्को विवाह गर्यो, उसले रक्सी खाएर आएन, बिग्रियो है, उसले नराम्रो काम गर्यो चर्चको विरुद्धमा, भने ऊ केमा जान्छ, अनुशासनमा जान्छ, अनुशासनमा उसलाई पठाउँछ। त्यहाँदेखि उसलाई 3 महिनासम्म उसले चर्चको के एक्टिभिटिजमा उसले भागीदारी पाउँदैन। त्यहाँदेखि के हुन्छ, 3 महिनाको बादमा चाहिँ उसले सम्पूर्ण परिवारले आइकन के भन्छ, हामीले पाप गऱ्यौँ, हामीले पश्चाताप गऱ्यौँ मण्डलीको विरुद्धमा, परमेश्वरको विरुद्धमा। अनि त्यति बेला अगाडिबाट लिडरले उभिएर भन्छ, यो वचनलाई कोट गर्छ, यो वचनलाई कोट गरिकन भन्छ, अब तपाईँहरूले चाहिँ पश्चाताप लायकको फल फलाउनुहोस्।
हो, सही हो त्यो सन्दर्भ, तर त्यसको चाहिँ अझै त्योभन्दा गहिरो छ अर्थ चाहिँ के भन्ने छ, त्यो हामी सबैलाई भनेको हो, मलाई भनेको। आज प्रभुले मलाई भन्नुहुँदैछ, मैले तँलाई उद्धार गरेको छु, मैले तँलाई सत्यनाशको खाडलबाट निकालेर तँलाई मैले चट्टानमाथि राखेको छु, अब चाहिँ तैँले पश्चाताप लागेको फललाई फला भनेर प्रभुले मलाई भन्नुहुन्छ। अनि त्यो फल चाहिँ म कसरी फलाउँछु भन्दाखेरि चाहिँ पवित्र आत्मासँग रहेर, पवित्र आत्मासँग जब म रहन्छु तब चाहिँ त्यो फल चाहिँ मेरो जीवनबाट फल्न थाल्छ। सो यीशु ख्रीष्ट आउनुभयो, उहाँले हामीलाई उद्धार दिनुभयो, उहाँले भन्नुभयो म जानु तिमीहरूको लागि असल छ, किनभने म गयो भने अर्को शान्तिदाता तिमीहरू कहाँ आउँछ, जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। यूहन्नाको किताब 16 अध्यायको 7, 8, 9 पदमा यो कुरा भन्नुभयो। उहाँ आउनुहुन्छ अनि उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा तिमीलाई अगुवाई गर्नुहुन्छ। प्रभुले भन्नुभयो मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ, तर मैले अहिले भन्यो भने पनि तिमीहरू सहन सक्दैनौ। 16:12 भन्नुभयो, तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ। आज पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ उहाँको कुरालाई। तर यदि हामीसँग सदुकीको आत्मा छ भने, सुन्नुहोस् है, अघि हामीले हेऱ्यौँ सदुकीहरू चाहिँ को अरे, जसले चाहिँ परमेश्वर है, पुनरुत्थान, स्वर्गदूत, चङ्गाई, यो सबै कुरालाई विश्वास नगर्ने सदुकीको स्पिरिट छ आज चर्चभित्र नि, जसले चाहिँ के भन्छ, ओहो त्यो सबै कुराहरू त व्यर्थको हो, यो भयानक कुरा हो, यो भयानक कुरा। किनभने त्यो चाहिँ कल्ट भनेको छ बाइबलले चाहिँ त्यसलाई सदुकी पन्थ भनेको छ। पन्थ भनेको चाहिँ कल्ट हो। कल्ट भनेको चाहिँ जसले चाहिँ मन्त्र तन्त्र गर्छ, जसले चाहिँ टुनामुनाको शक्ति चलाउँछ, त्यसलाई चाहिँ कल्ट भन्छ। सो बाइबलले चाहिँ अघि हामीले प्रेरितको किताबमा पढ्यौँ, तिनीहरूलाई चाहिँ पन्थ भनिकन सम्बोधन गरेको छ। सो यो पन्थले चाहिँ के गर्दो रहेछ, पुनरुत्थान, स्वर्गदूत र आत्मा केही पनि छैन, केही पनि हुँदैन, यो सबै व्यर्थको कुरा हो भनिकन भन्छ। यो चाहिँ पन्थ हो, यो पन्थ भयानक छ। आज नि चर्चभित्र यो पन्थहरू छिरेको छ अनि यसले के गर्दैछ, परमेश्वरको कुरालाई ग्रहण गर्ने होइन, तर परमेश्वरको कुरालाई विरोध गर्ने, सम्हाउ परमेश्वरको कुरालाई। तर परमेश्वरको वचनले चाहिँ भन्दैछ तपाईँ र मलाई, हामीले चाहिँ पश्चाताप लागेको फल फलाउनुपर्छ। एउटा वचनलाई म फेरि बताउन चाहन्छु, 2 कोरिन्थी 7 अध्यायको 10 पद तपाईँहरूले खोलिदिनुहोस्। 2 कोरिन्थी 7 अध्यायको 10 पद यहाँ के भनेर लेखेको छ, तपाईँहरू सबैले खोलिदिनुहोस् मसँग कृपया। 2 कोरिन्थी 7 अध्यायको 10 पद यहाँ यसरी लेखेको छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। हेर्नुहोस् है, ईश्वरीय शोकले चाहिँ मुक्तिको निम्ति भन्दैछ, मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ ईश्वरीय शोकले चाहिँ। त प्रभुले चाहिँ हामीलाई पश्चाताप गर्नु भनेको छ नि त मैले किन पश्चाताप गर्नु, वाइ सुड आई रिपेन्ट भन्छ नि कतिजनाले। त यहाँ बाइबलले भन्दैछ ईश्वरीय शोकले चाहिँ मलाई मुक्तिको निम्ति पश्चाताप म भित्र उत्पन्न गर्छ, तर संसारको त्यसमा चाहिँ पछितो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। सो दुई किसिमको शोक छ, एउटा ईश्वरीय शोक जसलाई चाहिँ हामी पश्चाताप भनिकन बुझ्छौँ, अर्को चाहिँ संसारिक शोक छ जसलाई चाहिँ पछितो भन्छ, त्यसलाई रिग्रेट भन्छ। त जहिले पनि ईश्वरीय शोक अथवा पश्चातापले चाहिँ हामीलाई मुक्तिको निम्ति हामीलाई के गर्छ अरे, पश्चाताप उत्पन्न गराउँछ अरे मुक्तिको लागि। सो त्यो प्रक्रियाभित्र म जान्छु। तर संसारिक पछितोले चाहिँ के हुन्छ भन्नुहोस् त, संसारिक पछितोले चाहिँ मेरो जीवनमा एउटा रिग्रेट आउँछ है, मैले जीवनमा यो हासिल गर्न सकिनँ, यो पाएको भए त। हामीले उद्धारको निम्ति बढेको हुँदैनौँ, तर त्यही संसारिक कुराहरूमा हामी बढ्दै गरेका हुन्छौँ, त्यही संसारिक कुराहरूमा हामी बढ्दै गरेका हुन्छौँ। सो यो दुईटाको भिन्नतालाई हामीले क्लियरली बुझ्नुपर्छ। आज यो कुरालाई तपाईँहरूले बुझ्नुहोस् भनिकन मेरो प्रार्थना यो छ, मेरो प्रार्थना छ, मेरो सल्लाह यो छ, यो वचनलाई हामीले राम्रोसँगले हेरौँ। जब हामी साँच्चै नै हेर्छौँ नि हामी बुझ्छौँ। अब फेरि त्यसको बादमा अब हाम्रो बाटोमा हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ, अब के प्रभुले चाहिँ क्रुसमा सबै कुरा सिद्ध्याउनु भएन र? प्रभुले के क्रुसमा सबै कुरा सक्नु भएन र? पक्का सक्नु भएको, पक्का सक्नु भएको। यीशु ख्रीष्टले
क्रुसमा सबै कुरा सक्नु भएको। अब हाम्रोमा यो सिक्दै जाँदाखेरि चाहिँ नि यो प्रश्नहरू आउँछ। मैले अघि तपाईँलाई सुरुमा भन्दै थिएँ, म त्यो प्रश्नहरूलाई एड्रेस गर्नु आएको आज। किनभने हामीले थुप्रो कुराहरू सिक्यौँ, अनि कोही बेला मान्छेलाई कस्तो लाग्छ भने त्यो एउटा इमोसन हो, त्यो एउटा भावना हो, मान्छेलाई भावुक बनाएको होइन, भावुक बनाएको होइन, यो सत्यता हो। सत्यतालाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। त यहाँ अब नेक्स्ट क्वेसन तपाईँसँग एड्रेस गर्दैछु कि क्रुसमा ख्रिस्टले सबै कुराको मूल्य चुकाउनु भएको होइन र? प्रभुले चुकाउनु भएको, प्रभुले चुकाउनु भएको, क्रुसमा पक्का चुकाउनु भएको। प्रभुले के गर्नुभयो? क्रुसमा मेरो पापको मूल्यलाई उहाँले चुकाउनु भयो। बाइबलले भनेको छ, रोमीको किताब 10 अध्यायको 4 पदले भन्छ, रोमीको किताब 10 अध्यायको 4 पदले के भन्छ हेर्नुहोस् त, तपाईँले खोल्नुहोस् मसँग। आज हामी यसलाई नि एउटा तर्कको रूपमा हेर्दैछौँ, सिक्दैछौँ। यसो भनेर लेखेको छ, किनकि विश्वास गर्ने हरेक जनको लागि धार्मिकताको निम्ति ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। भेरी क्लियरली लेखेको छ, एकदमै सफासँगले लेखेको छ, विश्वास गर्ने हरेक जनको लागि धार्मिकताको निम्ति ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। त यीशु ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ नि मैले किन पश्चाताप गर्नु? वाइ सुड आई रिपेन्ट? म किन पश्चातापी हुनु? किनभने व्यवस्थाको त अन्त भइसक्यो। त कतिजना मान्छेले यसलाई बुझेको छैन, तर यो कुरालाई म आज एक्सप्लेन गर्न चाहन्छु तपाईँलाई। सुन्नुहोस् है, प्रभु यीशु ख्रिस्ट आउनुभन्दा अगाडि, प्रभु यीशु ख्रिस्ट आउनुभन्दा अगाडि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ मानिसले चाहिँ जब पनि पाप गर्थ्यो त्यति बेला चाहिँ उसले कोरोलीको रगत ल्याउँदै थियो, उसले एउटा पशुको रगत चढाइरहेको थियो। अनि हिब्रूको किताब 9 अध्यायको 22 पदले यसरी भन्छ, हेर्नुहोस्, हिब्रूको किताब 9 अध्यायको 22 पदले यसरी भन्छ, यसरी भनेर लेखेको छ, तपाईँले पनि खोल्नुहोस् मसँग। अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छ, औ रगत नबगाई पाप क्षमा हुँदैन। तो व्यवस्था अनुसार चाहिँ सबै कुरा चाहिँ वचनले भन्दैछ रगतद्वारा मात्रै शुद्ध हुन्छ। रगत नबगाई चाहिँ पापको क्षमा हुँदैन, पापको प्रायश्चित नै छैन है, एटोनमेन्ट नै छैन, पापको प्रायश्चित नै छैन। त अघि हामीले पढ्यौँ रोमीको किताब 10 अध्यायको 4 पदमा हामीले पढ्यौँ, धार्मिकताको लागि त यीशु ख्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। अब यो दुईटा वर्डलाई नि तपाईँले पुरा ध्यान दिएर सुन्नुहोस्, यति बेला पुरा कम्पेयर गरेर पढ्नुहोस् यसलाई। यो भनेको चाहिँ के हो यसलाई तपाईँले ध्यान दिएर सुन्नुहोस् है। यीशु ख्रिस्ट आउनुभन्दा अगाडि चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, अघि हामीले 22 पद अनुसार चाहिँ मानिसहरूले के गर्दै थिए, उनीहरूले रगत बगाइरहेको थिए, उनीहरूले रगत बगाइरहेका थिए, उनीहरूले पशुको रगतलाई, उनीहरूले पशुलाई मार्दथे अनि उनीहरूले के गर्दै थियो, रगत बगाएर छर्किन्थ्यो। यसरी एउटा मैले पाप गरेँ भने चाहिँ मेरो पापको प्रायश्चित चाहिँ कसरी हुन्थ्यो, मेरो पापको प्रायश्चित चाहिँ मेरो धार्मिकताबाट त हुनै सक्दैन थियो। सो मेरो पापको प्रायश्चित चाहिँ मैले रगत बगाउनै पर्थ्यो। त त्यो रगत चाहिँ मैले एउटा निष्खोट पशुको, त्यो पशुको माग यति साह्रो ठुलो थियो, त्यो पशु निष्खोट हुनु पर्थ्यो, त्यसलाई चौरी नपरेको हुनु पर्थ्यो, लुतो नलागेको हुनु पर्थ्यो है। त्यसलाई पुजारीले लगेर नि पल्टाइ पल्टाइ हेर्थ्यो। अनि जब पनि मैले पाप गरेँ भने चाहिँ पाप बलि लगिकन म जानु पर्थ्यो, अनि मेरो पापको लागि चाहिँ त्यो पुजारीले के गरिदिन्थ्यो, उसले त्यो पशुलाई यसरी चट्टै काटेर त्यसको रगत चाहिँ यसरी 7 पल्ट छर्किदिन्थ्यो, 7 पल्ट यसरी रगत छर्किदिन्थ्यो। अनि त्यो रगत 7 पल्ट छर्किसकेपछि चाहिँ के हुन्थ्यो, यसरी भनिन्थ्यो मलाई, अब तिम्रो पापको के भएको छ, तिम्रो पापको लागि प्रार्थना भएको छ, तिम्रो पापको लागि प्रार्थना भएको छ, तिम्रो पापको लागि प्रायश्चित भएको छ, यो पशुले गर्यो। तर अब दिन प्रतिदिन मान्छेले गरेको पापको त अब कति रास थियो, त्यो अब मान्छेले त सधैँ नै गर्छ, मान्छेले पाप गरि नै रहेको हुन्छ। उठ्ने बित्तिकैदेखि कसैलाई झोक चल्छ, रिस उठ्छ, कसैले सराप्दै उठ्ने बेहोरा हुन्छ है, यहाँ सरापेन, कसैले सरापेन भने हामीलाई अरूले के भन्यो भने हामीलाई रिस उठिहाल्छ। सो त्यो सबै त पाप नै हो नि त, परमेश्वरको अगाडि पाप हो। किनभने बाइबलमा भनेको छ रिस र हत्या एउटै हो। जसले चाहिँ आफ्नो भाइलाई रिसमा तँ मूर्ख भनेर भन्छ अरे, बाइबलले भनेको छ त्यो चाहिँ महासभाको योग्य हुन्छ है, त्यो चाहिँ नरकुण्डको आगोको योग्य छ। रिसाउनु त हामी सधैँ रिसाउँछौँ। अब त्यो हिसाबले हो भने चाहिँ
एभ्री डे म चाहिँ के गर्नु पर्यो, एउटा कोरोलीलाई लगेर मैले परमेश्वरको अगाडि जानु पर्यो, पुजारीको अगाडि जानु पर्यो, अनि उसले त्यो रगत त्यो पशुलाई मार्नु पर्यो, अनि त्यो पशुलाई मारेपछि चाहिँ त्यो रगतलाई छर्किनु पर्यो 7 पल्ट छर्किनु पर्यो। अनि त्यो रगत छर्किँदाखेरि चाहिँ अब त्यो रगत छर्किँदै गर्दाखेरि चाहिँ के हुन्छ, अब मन्दिरको पर्दामा छर्किदिन्थ्यो यसरी, महापवित्र स्थान र पवित्र स्थानको बिचमा जुन चाहिँ पर्दा थियो त्यो पर्दामा यसरी छर्किदिन्थ्यो, रगत छर्किदिन्थ्यो। त्यसको मतलब चाहिँ के हो, अब त्यो रगतले चाहिँ मलाई त्यो महापवित्र स्थानभित्र एउटा महापुजारीलाई एक्सेस दिन्थ्यो जानको लागि। अनि वर्षमा एकपल्ट सम्पूर्ण समुदायको पापलाई लगेर उसले लगेर प्रायश्चित गर्थ्यो। सो के भयो, अब त्यो चाहिँ हरेक वर्ष दोहोरिरहन्थ्यो। त्यो धार्मिकता चाहिँ अब के भयो, एउटा धार्मिकताको लागि चाहिँ मैले एउटा कोरोली मार्नु पर्थ्यो, एउटा पशुको बलिदान हुनु पर्थ्यो। तर अब जब यीशु ख्रीष्ट आउनुभयो, जब उहाँ क्रुसमा मर्नुभयो, बाइबलले के भन्छ, त्यो मन्दिरको पर्दा चाहिँ टुप्पोदेखि लिएर बेदसम्म 2 भाग भयो। त्यसको अर्थ चाहिँ के थियो, अब तपाईँ र मेरो लागि अनुग्रहको सिंहासन खोलियो त्यो दिनदेखि। अब त्यो पर्दालाई चाहिँ एउटा पशुको रगत 7 पल्ट छर्केर खोल्नु पर्दैन थियो। अब त्यो दिनदेखि यीशु ख्रीष्टले जब अब सिद्धियो भनेर भन्नुभयो नि, सिद्धियो भनेर भनिँदै गर्नु हुँदाखेरि चाहिँ मेरो धार्मिकताको लागि, फर द सेक अफ माई राइचियसनेस, यीशु ख्रीष्ट चाहिँ यो व्यवस्थाको के हुनुभयो, अन्त हुनुभयो। अब के भयो, मैले पशुको रगत बगाउनु पर्दैन, मैले कुनै किसिमको कुनै कुरा पशुलाई मारिकन त्यसको प्रायश्चित हुनु पर्दैन, किनभने यीशु ख्रीष्टले चाहिँ मेरो लागि पापको प्रायश्चित गर्नुभयो। अब तपाईँ र मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो प्रायश्चितलाई चाहिँ हामी के गर्छौँ, हामी पश्चातापद्वारा हामी ग्रहण गर्छौँ। हेर्नुहोस् है, प्रायश्चित र पश्चाताप दुईवटा भिन्दै कुरा। अघि मैले भन्छु भनेको थिएँ तपाईँलाई, अब म त्यो पोइन्टमा आइपुगेँ, सक्नु आँटेँ। 1 घन्टा त बोलिसकेछु अलरेडी, तर म यसलाई वाइन्ड अप गर्दैछु है। तपाईँहरू हतार नगर्नुहोस् है। अब यो म त्यसै पनि लामै बोल्छु, तर अब यो कुरालाई चाहिँ राम्रोसँगले बुझाउनु पर्ने हुन्छ। राम्रोसँगले नबुझाइ छोड्यो भने चाहिँ के हुन्छ, यसको फेरि एडभर्स इफेक्ट हुन्छ। सो मलाई माफ गरिदिनुहोस् तपाईँहरूलाई हतार छ भने, तर आज यो बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। सुन्नुहोस् है, सो यहाँ पाप र पश्चाताप र प्रायश्चितको भिन्नतालाई म बुझाउन चाहन्छु। प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ मान्छेले जब पनि पश्चाताप गर्थ्यो, पापलाई थाहा पाए नि, अब वचनले भन्छ, व्यवस्थाले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ मलाई पाप चाहिँ पाप भनेर चिनाइदिन्छ। रोमीको किताब 7 अध्यायको 7 पदले भनेको छ, व्यवस्थाले चाहिँ मलाई पाप हो भनेर चिनाइदिन्छ। तर के भयो, त्यति बेला चाहिँ के भयो, मान्छेले चिनिरहेको थियो यो चाहिँ पाप रहेछ, चोर्नु त पाप रहेछ है, बेविचार गर्नु त पाप रहेछ। तर त्यो पापको चाहिँ उसले कसरी चाहिँ उसले पश्चाताप गर्दै थियो भन्दाखेरि चाहिँ त्यो पश्चाताप चाहिँ एउटा पशुलाई लगिकन गर्दै थियो। अनि त्यो पशुको रगतले चाहिँ झन्डै भनेको छ बाइबलमा, झन्डै अघि हामीले भर्खर पढ्यौँ नि, त्यहाँ के भनेर लेखेको छ, औ व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छ, औ रगत नबगाइकन पापको क्षमै हुँदैन। सो के हुँदै थियो, पापले चाहिँ त्यो रगतले चाहिँ झन्डै शुद्ध पार्दै थियो, शुद्ध चाहिँ पार्न सकेको थिएन। त के भयो, अब व्यवस्थाले चाहिँ म भित्र पापको कायलता ल्यायो। र पापको कायलता आएपछि चाहिँ हेल्पलेस थियो यीशु ख्रीष्ट नआइन्जेलसम्म चाहिँ। तर यीशु ख्रीष्ट चाहिँ मेरो लागि फाइनल, यीशु ख्रीष्टलाई अन्तिम आदम भनेको छ। पहिलो आदमले चाहिँ के गर्यो, यस पृथ्वीमा पापलाई लिएर आयो, अनि अन्तिम आदमले चाहिँ के गर्नुभयो, धार्मिकतालाई लिएर आउनुभयो। अनि अन्तिम आदम चाहिँ यीशु ख्रीष्ट। किन अन्तिम आदम, दोस्रो आदम किन नभनेको भन्दाखेरि चाहिँ, किनभने अब हामीले आदमलाई दोष लाउन पाउँदैन, हो त्यो आदमले गर्दाखेरि भन्नु पाउँदैन, किनभने यीशु ख्रीष्टले त्यो पहिलो आदमलाई अन्त गरिदिनु भयो, उहाँ अन्तिम आदम हुनुभयो, अनि उहाँले चाहिँ धार्मिकतालाई लिएर आउनुभयो। अब यो कुरा यस्तो टेक्निकल छ, तपाईँले ध्यान दिनु भने मात्रै बुझ्नुहुन्छ यो कुरालाई। यीशु ख्रीष्ट जब आउनुभयो, उहाँले मेरो लागि पापको के गर्नुभएको छ, प्रायश्चित गर्नुभयो। हिब्रूको किताब 4 अध्याय, हिब्रूकै किताबमा छ अहिले, हामी 4 अध्यायको 15 र 16 पदलाई हामीले हेऱ्यो भने यसो भनेर लेखेको छ, अथवा 14देखि नै हामी पढौँ, 14देखि नै हामी पढौँ। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान
महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। अङ्गीकार भनेको स्वीकार भनेको, किनकि हाम्रा महापुजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै भए पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। अब यहाँ के भन्दैछ? प्रभु यीशु ख्रीष्टको बारेमा भन्दैछ। उहाँले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ स्वर्गहरू भएर जानुहुने एउटा महान पुजारी अथवा प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र येशू हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो विश्वासको स्वीकारलाई चाहिँ बलियो गरी पक्रिराखौँ। अब यो पुजारी चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो पुजारीले चाहिँ हाम्रो सबै दुर्बलतालाई बुझ्नुहुन्छ, सबै दुर्बलतालाई। सो जब यीशु ख्रीष्टले नि मेरो पापको मूल्यलाई चुकाउनु भयो नि क्रुसमा, मेरो एक एकवटा दुर्बलता, सायद कतिजनाको नि आज दुर्बलता सायद लोभ होला। प्रभुले जान्नुहुन्छ, साँच्चै नै लोभको बारेमा पनि उहाँले पक्का जान्नुहुन्छ, पक्का जान्नु। सायद कतिजनाको दुर्बलता नि सायद भक्कु खाने बेहोरा होला, घिचुवापन होला। तपाईँले भन्नुहुन्छ प्रभुले जान्नुहुन्छ यो कुरालाई, पक्का जान्नु हुँदैछ प्रभुले। दुर्बलता जति जे पनि छ नि, सायद कतिजना नि बेविचारको भावनाले सताइरहेको होला। प्रभु यस्तो पवित्र हुनुहुन्छ, उहाँले बेविचारको भावनालाई पनि जान्नुहुन्छ। यहाँ वचनमा त्यसरी लेखेको छ। उहाँले चाहिँ, किनकि हाम्रो महापुजारी चाहिँ हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो। सबै कुरा, सबैले भन्नुहोस् त, सबै कुरा भन्नुहोस् त। सबै कुरामा उहाँ परीक्षित हुनुभयो। यहाँ त्यसरी भन्दैछ, तरै पनि पाप रहित हुनुहुन्छ, किनभने उहाँ चाहिँ महापुजारी मात्रै हुनुहुन्न, उहाँ चाहिँ बलिदान स्वयं पनि हुनुहुन्छ। यो अचम्मको मल्कीसेदेकको दर्जा भनेको चाहिँ त्यो हो। उहाँ चाहिँ महापुजारी मात्रै होइन, उहाँ चाहिँ पापको निष्खोट बलिदान पनि स्वयं हुनुहुन्छ। तो पुरानो समयमा जब पनि एउटा महापुजारी पवित्र स्थानमा जान्थ्यो, उसले दुई किसिमको रगतलाई लगेर जान्थ्यो। एउटा चाहिँ आफ्नै पापको प्रायश्चित लगेर जान्थ्यो, किन ऊ पनि त मान्छे, पाप गर्ने मान्छे नै थियो नि त, रिसाउने मान्छे थियो, झर्को मान्ने मान्छे थियो। सो उसले के गर्थ्यो? आफ्नो पापको प्रायश्चित पनि लगेर जान्थ्यो अनि प्रजाको पनि लगेर जान्थ्यो वर्षमा एकपल्ट। तर यीशु ख्रीष्ट नि जब महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो नि, उहाँले आफ्नो पापको प्रायश्चित गर्नु परेन, पश्चाताप गर्नु परेन। किन भन्नुहोस् त? किनभने उहाँ निष्कोट हुनुहुन्थ्यो। अन्त यो महापुजारी चाहिँ अब हाम्रो सबै दुर्बलतालाई आज तपाईँ नेम गर्नुहोस्, तपाईँले भन्नुहोस्, सायद तपाईँलाई थाहै छैन, तपाईँले भन्नुहुन्छ होला मेरो पाप त यस्तो गम्भीर छ कि त्यो पनि उहाँले जान्नुहुन्छ। यस, म तपाईँलाई, उहाँले जान्नुहुन्छ, किनभने वचनमा लेखेको छ उहाँ चाहिँ सबै कुरामा हामी जस्तै परीक्षित हुनुभयो, तरै भए तापनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासन अगाडि आऊ र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भन्दैछ। अब यस कारणले गर्दाखेरि चाहिँ नि अब हामी वचनले भन्दैछ हामी साहससँग आउनुपर्छ। हामी नि रङ सदुकीको आइडियामा होइन, सदुकीको विचारहरूमा होइन। आज थुप्रो किसिमको विचारहरू छ परमेश्वरको वचनभन्दा माथि मान्छेले राखिरहेको छ। जस्तो कि मान्छेले एकपल्ट मुक्ति पाएपछि घुम्दैन, उद्धार घुम्दैन भन्ने कुराहरू, यो मान्छेको विचार हो, परमेश्वरको वचन होइन। परमेश्वरको वचनमा त्यस्तो कहीँ पनि तपाईँले एउटा भर्स पनि भेटाउनुहुन्न। बरु भन्दाखेरि तपाईँले त्यसको उनीहरूको भनाइ भन्दाखेरि विपरीत भर्सलाई भेटाउनुहुन्छ। जस्तो कि उदाहरणको लागि रोमीको किताब 11 अध्यायको 22 पद, रोमीको किताब 11 अध्यायको 22 पद एकैछिन तपाईँले खोलिदिनुहोस् त। म हिब्रूको 4:16 फेरि आउँछु। म सक्नु आँटेँ, तर भए पनि हामी यो कुरालाई हेरेर नै टुङ्गो नै लगाउँ आज है। रोमीको किताब 11 अध्यायको 22 पदमा हामीलाई सफासँगले वचनले भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यसकारण परमेश्वरको कृपा र कठोरतालाई हेर, ती लोट्नेहरूमाथि कठोरता पर्यो, तर तिमीमाथि कृपा, यदि तिमी उहाँको दयामा लागिरह्यो भने नत्र भने तिमी पनि काटिनेछौ। वचनले सफासँगले भन्दैछ परमेश्वरको उद्धारतालाई पनि हेर, कठोरतालाई पनि हेर।
तिमी त्यो उद्धारता मुनि बसिरह्यो भने चाहिँ तिमीलाई दया देखाइन्छ, तर नि तिमी बसेन भने चाहिँ तिमी पनि काटिन्छौ भनेको छ। त्यो काटिनेहरू को थियो? अगाडि इजरायलीहरू थिए, जसहरूले नि आफ्नै धार्मिकतामा भर पर्यो। उनीहरूले के भन्यो? म मेरो शरीरको धार्मिकतामा। सो उनीहरूले नि आज धार्मिकताको लागि यीशु ख्रीष्टलाई विश्वास नै गर्न सकेको छैन। उनीहरूले धार्मिकताको लागि केलाई विश्वास गर्दैछ? अझै पनि उनीहरूले चढाउँदै गरेको बलिदानहरूलाई, उनीहरूले गर्दै गरेको कार्यहरूलाई विश्वास गरिरहेको छ। तर ख्रीष्ट चाहिँ विश्वास गर्नेको लागि धार्मिकताको निम्ति व्यवस्थाको अन्त हुनुहुन्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँ र मेरो धार्मिकता चाहिँ येशू ख्रीष्टको रगतबाट आउँछ, अनुग्रहको सिंहासनबाट आउँछ। र त्यस कारणले गर्दाखेरि अब मेरो काम चाहिँ के हो त भन्दाखेरि चाहिँ म चाहिँ पश्चातापी भइकन म त्यो मुक्तिमा बढ्नुपर्छ। कतिजनाले चाहिँ भन्छ ओ धार्मिकता कमाउनेपट्टि मान्छे लागिरहेको छ। हामीले थुप्रोपल्ट आरोप भेटाएको छ, मैले पनि भेटाएको छु। जब मैले परमेश्वरको स्वतन्त्रताको सिद्ध व्यवस्थाको बारेमा सिकाउन थालेँ, मैले थुप्रो चुनौती पाएँ। आज म तपाईँलाई एज अ लिडर भन्न सक्छु। थुप्रो कतिजनाले के भन्यो, साथीहरूले नै भन्यो ओ धार्मिकता कमाउनेपट्टि लाग्यो, यीशु ख्रीष्टले क्रुसमा गरेको कामले तिमीलाई पुगेन। होइन नि, प्रभु यीशु ख्रीष्टले गर्नुभएको कामलाई त म 100% विश्वास गर्छु, तर यही वचनले नै भन्दैछ तिमी चाहिँ मुक्तिमा बढ्दै जाऊ। यही वचनले नै भन्दैछ मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। यही वचनले नै भन्दैछ, बाइबलले नै भन्दैछ तिम्रो जीवनमा फल फलेन, फल फलेपछि मात्र तिमी अनन्त राज्यभित्र पस्न पाउँछौ। अघि मैले तपाईँलाई रेफरेन्स दिएँ नि है, फिलिपी 2:12, पहिलो पत्रुस 1:5, पहिलो पत्रुस 2:1 र 2, अनि रोमीको किताब 6:22 पद अनुसार। हेर्नुहोस्, हामी चाहिँ नि बढ्नुपर्छ। यदि हामी बढेनौँ भने चाहिँ हामी कस्तो विचारमा बस्छौँ भन्दाखेरि चाहिँ ओ मेरो जीवनमा चाहिँ मैले उद्धार पाइसकेँ। तर हेर्नुहोस्, उद्धार त त्यो रुखलाई पनि प्रभुले गरिराख्नु भएको थियो। पिताले भन्नुभयो यसलाई काटेर ढालिदे, तर यीशु ख्रीष्टले के गर्नुभयो? बिन्ती गर्नुभयो अनि उहाँले भन्नुभयो होइन, म यसमा अझै 1 वर्ष मलजल गर्छु, अनि त्यहाँदेखि त्यसले फल फल्यो भने ठिकै छ, होइन भने काटिहालौँला। हेर्नुहोस् त, त्यहाँ के देख्दैछौँ हामी? जजमेन्ट पनि देख्दैछौँ, मर्सी पनि देख्दैछौँ, ग्रेस पनि देख्दैछौँ। तर कोही बेला हामी कस्तो खालको विचारमा बसेको छौँ भने चाहिँ ओ प्रभु यीशु ख्रीष्टले क्रुसमा एकैपल्ट गर्नुभयो, अब सकेन र? हो, प्रभु यीशु ख्रीष्टले क्रुसमा गर्नुभएको काम चाहिँ के भन्नुहोस् त? उहाँले प्रायश्चित गर्नुभयो मेरो पापको लागि। अब त्यो प्रायश्चितलाई चाहिँ नि एउटा मान्छेले पश्चातापी हृदय छैन भने चाहिँ उसले प्रायश्चितलाई ग्रहण नै गर्न सक्दैन। हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टले नि मेरो लागि पश्चाताप गर्नुभएको होइन, प्रभु यीशु ख्रीष्टले मेरो लागि प्रायश्चित गर्नुभएको। सुन्नुहोस् है, त्यो चाहिँ भिन्दै कुरा हो। प्रायश्चित एउटा कुरा हो, पश्चाताप अर्कै कुरा हो। यीशु ख्रीष्टले मेरो पापको लागि प्रायश्चित गर्नुभएको हो। उहाँले रगत बगाइकन, मेरो लागि रगत बगाइकन उहाँले प्रायश्चित गर्नुभयो। किनभने रगत नबगाई चाहिँ पापको प्रायश्चित हुँदैन। अघि हामीले हिब्रूको किताब 9:22 पदमा हेऱ्यौँ, रगत नबगाई प्रायश्चित हुँदैन। त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मत्तीको किताब 26:26 र 27 पदमा भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो, खाऊ तिमीहरूले, ल्याऊ यो मेरो रगत हो जो चाहिँ धेरैजनाको पापको प्रायश्चितको लागि बगाइन्छ। त प्रभु भोजको टेबलमा हामी आउँछ नि, त्यो चाहिँ एउटा प्रायश्चितको टेबल हो, जहाँ चाहिँ हामी पश्चातापी हृदय भइकन आउँछौँ। त्यसले चाहिँ आफैलाई जाँचोस् भनेको चाहिँ नि आफ्नो धार्मिकतालाई जाँचोस् भनेको होइन, तपाईँ खाने योग्यको छ कि छैन त्यसलाई जाँच्नु भनेको होइन, तर तपाईँ साँच्चै नै पश्चातापी हृदयको साथ आउनु हुँदैछ त्यो टेबलमा, त्यो भनेको हो नि त। किनभने मानिसको पुत्र त हराएकोहरूलाई बचाउन आएको नि, प्रभु भोजको टेबल त पापीहरूको लागि हो नि, मेरो लागि हो नि। म धर्मी हो नि त, मलाई किन त्यो टेबल चाहिन्थ्यो र? चाहिँदैन थियो नि त। तर प्रभुको रगतले चाहिँ मेरो लागि के गरेको छ? प्रायश्चित गरेको छ। अनि म चाहिँ त्यो टेबलबाट चाहिँ पश्चातापी भइकन ग्रहण गर्छु। तर यो चाहिँ के हो भन्नुहोस् त? यो चाहिँ हामी मुक्तिमा बढ्दै जानु हो, मुक्तिमा बढ्दै जानु। त जब हामी ट्रुली रिपेन्ट गर्न सिक्छौँ, जब हामी थाहा पाउँछौँ। अब आज म तपाईँलाई सोध्न चाहन्छु, यो वचनको कन्क्लुजनमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ कुन चाहिँ स्तरमा हुनुहुन्छ? तपाईँ उद्धार पाएको ठाउँमा हुनुहुन्छ कि तपाईँ मुक्तिमा बढ्दै हुनुहुन्छ, या त तपाईँ पश्चातापी भइकन तपाईँ चाहिँ अब तपाईँको जीवनमा आत्माको फलहरू पनि फल्न थाले? कुन चाहिँ स्टेजमा हुनुहुन्छ? यदि तपाईँ आज पहिलो फेजमा हुनुहुन्छ भने यु निड टु ग्रो, बढ्नुपर्छ। हामी विश्वासको कर्ता यीशुलाई हेरिकन हामीलाई अल्मलाउने सबै
सबै टन्ठा र पापलाई पन्साइकन हाम्रो अगाडि राखेको दौड हामीले पुरा गर्नुपर्छ है। यदि हामी यीशु ख्रीष्टसँग एक भएका छौँ, यीशु ख्रीष्टसँग एक भएका छौँ, उहाँको कदममा पुगेका छौँ भने त त्यो जस्तो असल कुरा के हो र? पौलले भनेको छ अब जिउने त म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। पौल त्यो मैच्योरिटीमा पुगेको थियो, पौल त्यो परिपक्वतामा पुगिसकेको थियो जहाँ उसलाई थाहा थियो कि उसले बाँचेको छैन, तर ऊद्वारा ख्रीष्ट जिउँदै हुनुहुन्छ। ऊ त्यो परिपक्वतामा उसको जीवनमा नि त्यो आत्माको फलहरू देखा पर्न थालिसकेको थियो। सो परमेश्वरको राज्यलाई जब हामीले सिक्दैछौँ, आज यहाँ परमेश्वरको राज्यलाई सिक्दै गर्दाखेरि चाहिँ हामीले यो भिन्नतालाई सफासँगले बुझ्न जरुरी छ। मेरो प्रियहरू, आज तपाईँ कुन ठाउँमा हुनुहुन्छ? उद्धार पायो, अब सकियो भनेर तपाईँ हुनुहुन्छ। तपाईँ सायद लिडर हुनुहुन्छ होला, म तपाईँलाई अनर गर्न चाहन्छु, म तपाईँलाई सम्मान गर्न चाहन्छु, तर म तपाईँलाई यो पनि भन्छु, प्लिज तपाईँले सिकाउनुहोस्, तपाईँले प्लिज सिकाउनुहोस् उद्धार, मुक्ति र अनन्त जीवनको भिन्नतालाई तपाईँले कृपया सिकाइदिनुहोस्। किनभने वचनले चाहिँ यो भन्छ, इन्साफ चाहिँ परमेश्वरको घरानादेखि सुरु हुन्छ, मदेखि सुरु हुन्छ, म वचन जान्नेदेखि व्यक्तिदेखि सुरु हुन्छ। परमेश्वरले हिसाब लिनुहुन्छ। आज मैले यो सत्यता तपाईँलाई भनिनँ, तपाईँलाई चाखलाग्दो घतमा जाने, हँसाउने, तपाईँलाई रुवाउने, तपाईँलाई मजा लाग्ने कुरा भने, तर अल्टिमेटली पारिपट्टि पुग्दाखेरि चाहिँ यो चाहिँ किन सिकाएन, यो चाहिँ किन सिकाएन भन्ने ठाउँमा पुग्यो भने त्यो भयानक कुरा हो। एउटा घटनालाई भन्न चाहन्छु, अनि त्यसको बादमा म तपाईँलाई प्रार्थनामा अगुवाई गर्न चाहन्छु। एक दिन एउटा छोरा थिएछ, आमा बाउले साह्रै माया गरेको, जे डिमान्ड गरेको पनि दिने है। आमा बाउको मायाको परिभाषा त्यस्तो हुन्छ नि, कोही कोही बेला छोराले जे डिमान्ड गर्यो त्यो दियो भने चाहिँ माया भनेकन है। त्यसरी नै हुर्केछ त्यो छोरा, जे माग्यो भने पनि दिने, जे माग्यो भने पनि दिने। सबै माग्दा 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 एक दिन तपाईँले साँच्चीकै पिस्तोल किनी मागेछ। खेलाउने होइन, पहिला सानो सानोमा त खेलाउने किनिदियो, एक दिन ठुलो भएपछि के भयो, साँच्चीकै पिस्तोल। अनि त्यो पिस्तोलले गइकन उसले कसैको हत्या गर्यो, उसले हत्या गर्यो। अनि हत्या गरेपछि चाहिँ उसलाई पक्रियो, उसलाई झेलखानमा हाल्यो, उसको फरमान सुनायो, उसको मृत्युदण्डको कुरा आयो, फरमान आयो। अनि त्यो फरमान आउँदै गर्दाखेरि उसलाई सोधेछ, अब उसको मृत्यु केही दिन बाद हुनेवाला छ। अनि त्यति बेला उसलाई सोधेछ, तेरो अन्तिम इच्छा चाहिँ के हो? मर्नु आँटेको छस्, अब अन्तिम एउटा इच्छा, लास्ट विस। उसको पाला भनेछ, म मेरो आमालाई भेट्न चाहन्छु। अन्त उसको पाला अब मर्नु आँटेको व्यक्तिको अन्तिम इच्छा पुरा गरिदिनुको लागि लु आमालाई भेट्नु बोलायो। आमालाई भेट्नु बोलायो भने सबैजनाको अगाडि त्यसले भन्यो, म आमासँग केही कुरा गर्न चाहन्छु, कानमा भन्न चाहन्छु, कानमा भन्न चाहन्छु। अनि उसले अब उनीहरूले पनि छोडिदियो, ठिकै छ कानमा भन्छ होला भनेर। अब उसको हातमा हतकडी लगाएर छ, खुट्टामा पनि ठिङ्गुरो छ, कानमा भन्दाखेरि त अब के आफ्नै आमासँग बात मार्दै छोडिदियो उनीहरूले पनि भन्नुलाई। तर जसै आमाको कानको छेउमा पुग्यो, उसले आमाको कान चाहिँ यस्तो डरलाग्दो टोकिदियो, आमाको कान नै चुट्यो। पछे भयो, छक्कै पऱ्यो सबैजना छक्कै पऱ्यो। के गरेको यस्तो तैँले? मर्नु आँटेको बेलामा किन तैँले यस्तो दुष्ट काम गरिस् भन्दाखेरि चाहिँ त्यति बेला त्यो छोराले भन्यो, मेरो आमाले मलाई सानोदेखि नै मलाई सत्यता कुरा बताइदिएको भए, मेरो गल्तीलाई देखाइदिएको भए आज म यो ठाउँमा पुग्ने थिइनँ। तर मैले जे भन्यो त्यही डिमान्डलाई पुरा गर्दै गयो, अनि आज म यो ठाउँमा पुगेँ। मेरो प्रियहरू, हामीलाई धेरैपल्ट हामीलाई मनपर्ने कुराहरू हामी लिन्छौँ हाम्रो जीवनबाट, हामी लिन्छौँ। अनि त्यो कुरालाई लिकन नि हामीले परमेश्वरको कुराहरूलाई सिक्दैनौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, आज जसै हामीले परमेश्वरको वचनलाई सुन्दैछौँ, यो वचन कठोर छ हाम्रो लागि, यो वचन हाम्रो लागि चुनौतीपूर्ण छ। तर यो वचनलाई यदि हामी लिन्छौँ भने नि हाम्रो जीवन बदलिन सक्छ। आवर लाइफ क्यान चेन्ज। आज 3वटा कुरालाई हेऱ्यो हामीले, उद्धार, मुक्ति, अनन्त जीवन। अनि परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई चाहिँ पश्चातापमा डोर्याउनुपर्छ। आज हामी ट्रुली रिपेन्ट गरेका छैनौँ, यदि आज हामी वास्तवमा नै हामीले पश्चाताप गरेका छैनौँ भने चाहिँ हाम्रो जीवन, हाम्रो अपश्चाताप हृदयले चाहिँ हामीलाई एक दिन अनन्त दण्डमा पुर्याउन सक्छ। सो मेरो काम आज यो हो। पास्टर सन्तोषले जुन काम गर्दै हुनुहुन्छ, उहाँको काम यो हो, हामी यो कुरालाई फेसिलिटेट गर्दैछौँ, यो कुरालाई हामी भन्दैछौँ।
यो लेसनलाई हामी लिउँ, पक्रौँ, समातौँ अनि हामी त्यो शिक्षा अनुसार हामी बढ्दै जान सकेको होस्। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति भलो हुनुहुन्छ। तपाईँले हर एक कुराहरू प्रभु हाम्रो जीवनमा प्रभु बताउनुहुन्छ। तपाईँले हरेक कुराहरू प्रभु हाम्रो जीवनमा सिकाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनमा हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि अगाडिबाटै सबै कुराहरू बताउनु भएको छ। प्रभु, हामी लज्जित हुन नपरोस् भनिकन, तर प्रभु हामी धेरैपल्ट त्यसलाई देखेर पनि हामी बुझ्दैनौँ। हाम्रो कान भएर पनि हामी सुन्दैनौँ, किनभने हामी सुन्ने एटिट्युडको साथमा हामी आएकै हुँदैनौँ। हामीलाई मद्दत गर्नुहोस् प्रिय पवित्र आत्मा। तपाईँको रगतले हामीलाई धोइदिनुहोस् प्रभु यीशु ख्रीष्ट। हामी मानिलिन्छौँ प्रभु तपाईँको अनुग्रह जो अहिले प्रशस्त मात्रामा छ, यति बेला हामी पश्चाताप गर्न सकौँ। हाम्रो जीवनको सानोभन्दा सानो कुरालाई पनि प्रभु तपाईँको अगाडि आइकन हामी स्वीकार गर्न सकौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। तपाईँको वचनले भन्छ ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो भनिकन। प्रभु, तपाईँको ग्रहणयोग्य समयभित्र, तपाईँको उद्धारको दिनभित्र प्रभु हामी प्रवेश गर्न सकौँ। प्रभु, म प्रार्थना गर्दछु लर्ड, आज जतिजनाले तपाईँको अनुग्रहलाई पाइकन हामीले तेरा लापरवाही जीवन जिरहेका छौँ, हो केही पनि हुँदैन। किनभने प्रभु आज हामी यस्तो सिकेका छौँ, तिमीले एकपल्ट तिमी बाँच्यौ भने तिमी कहिले पनि मर्दैनौ, कहिले पनि तिम्रो उद्धार गुम्दैन। तर हामीले रोमीको किताब 11 अध्यायको 22 पदमा सफासँगले पढ्यौँ, यदि तपाईँको उद्धारता मुनि रह्यो भने चाहिँ हामी बचाइन्छौँ, तर यदि हामी त्यसबाट हट्छौँ, हामी दुष्टता देखाउँछौँ भने हामी पनि काटिन्छौँ भन्नुभएको छ। सफासँगले प्रभु तपाईँको वचनले हामीलाई बताएको छ। यस कारणले गर्दाखेरि प्रभु हामी अधुरो कुराहरूमा होइन, तर सम्पूर्ण सत्यतामा बढ्नलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। म प्रार्थना गर्दछु आज जुन कुराहरूलाई हामी सिकेका छौँ त्यो कुराहरू चाहिँ जीवनमा व्यवहारिकतामा हामी ल्याउन सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।